नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विश्वप्रकाश शर्मा। उहाँ नेपाली काङ्ग्रेसका प्रवक्ता हुनुहुन्छ। नेपालको राजनीतिमा हामी युवा पुस्ताको कुरा गर्छौँ। विश्वप्रकाश शर्मा एउटा सम्भावना भएको नेपाली काङ्ग्रेसको युवा नेताको रूपमा मानिनुहुन्छ। नेपाली समाजमा एक खाले बहस छलफलको विषय बन्न थालेको छ। यथास्थितिमा नेपालको राजनीति चल्छ, त्यो एउटा प्रश्न चिन्हको रूपमा पनि मानिसहरू उठान गर्ने गर्छन् र जुन खालको राजनीतिक नेतृत्व ठुला दलहरूमा नेतृत्व पङ्क्तिमा छन् अर्थात् निर्णायक तहमा, यी मानिसहरूको विकल्प किन खोजिँदैन भन्ने दृष्टिकोण पनि कता कता राख्ने गर्छन्। विश्वप्रकाश शर्मासँग आज म मात्र नेपाली काङ्ग्रेसको सवाल उप होइन, समग्र राष्ट्रिय राजनीतिलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने जमर्को गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँबाट प्रारम्भ गरेँ भने, नेपालको राजनीति जुन ठाउँमा पदार्पण गरेको छ, मानिसहरूको जिज्ञासा के भने यथास्थितिमा यो 21औं सदीको जुन नयाँ पुस्ता छ, त्यो नयाँ पुस्तालाई सम्बोधन गर्ने ल्याकत अहिलेको राजनीतिक नेतृत्वका अगुवाहरूबाट सम्भव छ भन्ने रूपमा मानिसहरू त्यो प्रश्न उठान गर्न थाले। तपाईँ एज एउटा विश्वप्रकाश शर्मा सम्भावना भएको युवा पङ्क्तिको नेपाली काङ्ग्रेसको युवा नेताको रूपमा परिचित हुनुहुन्छ। यस प्रश्न उप तपाईँको धारणा सुनौ त। यसपछि म ताजा राजनीतिक अवस्थालाई केन्द्रमा राखेर कतिपय विषयहरू उठान गर्नेछु। नेपाली काङ्ग्रेसको विषय उठान गर्नेछु, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक अवस्था, यो प्रतिनिधि सभा विघटनको विषय लगायत यावत विषयहरू क्रमशः उठान गर्छु। कृपया प्रारम्भ यहीँबाट गरेँ। अब हामी कहाँ कस्तो भइआयो वर्षौँदेखि भने, हामी निश्चित कोही व्यक्तिलाई हेर्ने, व्यक्तिबाट आशा गर्ने, अनि व्यक्तिमा निराशामा पुग्ने, अनि त्यो समग्र कुराले चाहिँ व्यवस्थाकै बारेमा, समग्र जीवनको अवस्थाको बारेमा एक खालको मूल्याङ्कन गर्ने हामी कहाँ परिपाटी रहिआयो। हामीले खास गरी 46 सालको परिवर्तनपछि, अझ 62-63 पछिको आन्दोलन पछाडि नीति, विधि र नेतृत्व, यो समग्र कुराको सार मार्फतबाट एउटा चाहिँ आशा गर्ने, भरोसा गर्ने, देशलाई अगाडि लिएर जाने एउटा निश्चित मापदण्ड र निश्चित प्रक्रियाको विकासको बाटो हामीले रोजेका हौँ। त्यसकारणले अहिले हामीले चाहिँ नागरिक पङ्क्तिमा आशा जागृत गराउँदै गर्दा पनि नीति र विधि मार्फतै, र त्यो विधि मार्फतबाट कहिले यो व्यक्ति आउँछ, कहिले त्यो व्यक्ति आउँछ, कहिले यो पुस्ता आउँछ, कहिले त्यो पुस्ता आउँछ, तर एउटा निश्चित ट्र्याकमा मुलुक हिँडिरह्यो भने जनताको सपनालाई सम्बोधन गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ जुन स्थापित गर्नुपर्ने हो, त्यसमा हामीले कमजोरी गरेका छौँ, जसको कारणले गर्दाखेरि प्रश्नहरू उठेका छन्, वितृष्णाहरू बढेका छन्। स्वाभाविक रूपमा यो हुनु अनौठो होइन। तर मानिसले त्यो प्रतीक्षा भन्छ नि, कति समय गर्न सक्छ बताइदिनुहोस् त। तपाईँले 46 सालको कुरा गर्नुभयो। हामी अहिले पनि पञ्चायतलाई गाली गर्छौँ। यो सारा देशमा व्यभिचार, यो सम्पूर्ण विकृतिको जड हामी पञ्चायतलाई सम्झाउने प्रयास गर्छौँ। 30 वर्ष नागेछ यो देशमा प्रजातन्त्र आएको, अनि यो यावत विकृतिहरू यो पछिल्लो समयमा हर कोही नागरिकले बुझ्ने गरेर, थाहा पाउने गरेर देखा परिरहेको छ। यसको जिम्मेवार के को? अब यसमा चाहिँ कस्तो हुन्छ भने, हामीले समग्र 30 वर्ष भनेर त्यसलाई विश्लेषण गर्नुहुन्न, त्यसलाई खण्ड खण्डमै हेर्नुपर्छ होइन। तपाईँको हामीले कसलाई जिम्मा लगाएका छौँ, जिम्मा लगाउँदै गर्दाखेरि हामीले कति सही ढङ्गले जिम्मा लगायौँ, जिम्मा लगाउँदै गर्दा हामी चुक्यौँ कि, हामीले यसरी हेर्नुपर्छ। 62-63 को आन्दोलनभन्दा अगाडिको जीवरामज्यू, त्यसलाई दुईवटा खण्डमा हेरौँ। एउटा चाहिँ कस्तो थियो भने, जनताद्वारा निर्वाचित भएका सरकारहरू थिए। त्यो सरकारले एउटा गरिब मुलुकलाई गाउँमा उपस्वास्थ्य चौकी होला, केही बाटो गोरेटोहरू होला, केही प्रक्रियाहरू शिक्षा स्वास्थ्यको होला, त्यो सुरु गर्दै थियो। अर्कोतर्फ बिर्सिनै नहुने त्यो बेलाको कालखण्ड के छ भने, दुई थरीको प्रहार थियो त्यो व्यवस्थामाथि। एकातर्फ माओवादीहरूले उठाएको बन्दुक जङ्गलबाट भनौँ, अर्को दरबारमा बसेका राजाको प्रहार। चाहिँ त्यो खण्डलाई र अहिलेको पछिल्लो खण्डलाई पनि एकै ठाउँ राखेर हेर्नु न, त्यो एउटा च्याप्टर सकियो। हामीले 62-63 को आन्दोलनबाट एउटा विधिलाई, एउटा प्रक्रियालाई स्थापित गर्नतर्फ लाग्यौँ र नेपाली जनताको सपनालाई हामीले चाहिँ मूर्तिकृत गर्न सक्ने अवस्थामा पुग्यौँ। कसरी भन्दा शान्तिको स्थापना भयो,
संविधानको निर्माण भयो, 3टा तहको निर्वाचन पनि भयो, जनताको छोरा या छोरी यो मुलुकको राष्ट्रपति भएर यो मुलुकलाई चाहिँ जनताद्वारा निर्वाचित प्रतिनिधिले शासन गरेर एउटा प्रक्रियामा लाने अवस्था बन्यो। कम्तीमा राम्रो भएको थियो। काङ्ग्रेस हार्यो होला, अर्को दल हार्यो होला, तर राम्रो के भएको थियो भने देशमा एउटा स्थिर सरकार बनेको थियो। त्यसकारण त्यो सरकारले काम राम्रोसँग 5 वर्ष गरिदिएको भए, मिलेर गरिदिएको भए, उहाँले राम्रो गरिसकेपछि हामीलाई चुनौती बढ्थ्यो अनि हामीले अझै राम्रो गर्ने प्रयत्न गर्नु पर्थ्यो। उहाँले अझै राम्रो गरेको भए 5 मा फेरि 5 जनताले थप दिन्थे, नगरेको भए उहाँहरू बिदा हुनुहुन्थ्यो, हामी आउँथ्यौँ। तर त्यो खालको विधिलाई चाहिँ जुन भत्काउने कर्म गरियो नि, त्यसैले अहिले जति पनि प्रश्नहरू चाहिँ उब्जिन्छन्, वितृष्णाहरू उब्जिन्छन्, तपाईँले भने जस्तो आशा कहिलेसम्म गर्ने भनेर निराशा जुन उब्जिन्छ, जिम्मेवारी कसलाई लगाएका थियौँ? त्यो जिम्मेवारी लिनेले के गर्यो? ठिक गर्यो कि बेठिक गर्यो? अथवा जिम्मेवारी लगाउँदै पो जनताले ठिक ढङ्गले लगाएनन् कि भन्ने खालको पनि समीक्षा चाहिँ गर्नुपर्छ। यो जिम्मेवारीको सवाल उपर नेपाली काङ्ग्रेसले नै बाटो बिराएको परिणाम कतिपय सैद्धान्तिक सवाल उपर जो बिपीको नाम तपाईँहरू अहिले पनि आदर्श पुरुषको रूपमा जसरी बिपीलाई ग्रहण गर्नुहुन्छ, बिपीले जुन मूल्य मान्यता र जुन आदर्शको कुरा गरेका थिए त्यसबाट च्युत हुँदै गएको परिणामतः काङ्ग्रेस नेपालका कम्युनिस्ट हौँ भन्नेहरूको अनुयायीको रूपमा रूपान्तरित भए। फलतः पटक पटक काङ्ग्रेसले अवसर पाउँदा पनि वामपन्थीहरूलाई, कम्युनिस्ट हौँ भनेर दाबी गर्नेहरूलाई नेपाली जनले विकल्पको रूपमा मत दिने त्यो परिस्थिति बन्यो। परिणामतः काङ्ग्रेस विभिन्न समयमा परीक्षणबाट नेतृत्व पङ्क्ति, मैले कुनै पार्टीको कुरा गरिरहेको छु, नेतृत्व पङ्क्ति असफल भयो, त्यही असफल पङ्क्ति निरन्तर फेरि प्रयत्न गर्दैछ र यहाँ आइपुग्दा कम्युनिस्ट हौँ भन्नेहरू छोटो समयमा परीक्षणले उनीहरू असफल भएको घटनाले त्यस्तो देखा पर्छ। यसको अर्थ यो 21औं सदीका लागि नेतृत्व गर्न यो जुन खालको नेतृत्व पङ्क्ति हामी कहाँ छ, लामो समयदेखि छ, असफल भयो। तसर्थ अब विकल्पको कुरा गर्नुपर्छ। सडकमा नाराहरू छ नि, राष्ट्रिय झन्डा बोकेका छन्, विभिन्न नाराहरू लागेका छन्, त्यसमा काङ्ग्रेसकै पनि प्रतिक्रिया, तर दलको झन्डा बोक्न बडा मानिसलाई एकदम गरौँ, छाती गरौँ भएको जस्तो त्यस्तो आवाज हुन थाल्यो। कता कता त्यस्तो आवाज हामी जस्ता मानिसलाई पनि हुन्छ। त्यो देखिएको सडकको म कुरा गरिरहेको छु। यस सवाल उपर तपाईँको कुरा सुनौता। पहिला चाहिँ तपाईँको प्रश्नमा सुरुवातमा रहेको एउटा विषयलाई चाहिँ म प्रश्नाउँ। त्यो भनेको के हो भने नेपाली काङ्ग्रेस पार्टीले चाहिँ आफ्नो नीतिलाई, बिपीले छोडेको विचारलाई परित्याग गर्यो अनि कम्युनिस्टहरूको अनुयायी भयो। यो अत्यन्तै गम्भीर रूपमा चाहिँ अस्पष्टता रहेको विषय हो। तपाईँले यति प्रश्न उठाइदिएपछि त्यसलाई क्लियर गर्ने त्यसको लागि तपाईँलाई धन्यवाद छ। नेपाली काङ्ग्रेस पार्टीले कम्युनिस्ट दर्शनको के कुरा बोक्यो यसो सोचेर हेरौँ न। हामीले कम्युनिस्टहरूले हिंसाबाट समाज बदल्नुपर्छ भन्ने दर्शन ल्याए, बल प्रयोगबाट राज्य सत्ता लिनुपर्छ भन्ने। के काङ्ग्रेसले काठमाडौँमा रहेको अथवा मेची महाकालीको सडकमा रहेको शान्तिपूर्ण आन्दोलनलाई हामीले परित्याग गरेर रोल्पाको डाँडामा हामी बन्दुक उठाउन गएको हो र? पहिलो कुरो त्यो होइन। दोस्रो कुरो चाहिँ संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने उहाँहरूको दर्शन हो। के हामीले संसदीय व्यवस्थाको बाटो छोडेर उहाँहरूको पछि गएको हो या उहाँहरू संसदीय व्यवस्थामा आएको हो? हाम्रो दर्शनले के भन्छ भन्दाखेरि भने तपाईँको आवधिक निर्वाचन भन्छ, बुलेटको बाटो छोडेर ब्यालेटमा त कम्युनिस्टहरू आएको। हाम्रो दर्शनले, बिपीको विचारले व्यक्तिको निजी सम्पत्ति हुन्छ भनेर भन्छ। उहाँहरू राज्य नियन्त्रित अर्थतन्त्रबाट निजी सम्पत्तिमा आएको हो हैन। त्यसकारणले गर्दाखेरि चाहे प्रेस स्वतन्त्रता भन्नुहोस्, उहाँहरूको लागि प्रेस स्वतन्त्रता बुर्जुवाको थियो, निर्वाचनको प्रणाली बुर्जुवाको थियो हैन, संसदीय परिपाटी बुर्जुवाको थियो। यी सबै कुरा उहाँहरू बुर्जुवाको भन्नुहुन्थ्यो र कहिले चाहिँ जनमत सङ्ग्रह धोका भन्नुहुन्थ्यो, कहिले 7 सालकै क्रान्तिलाई तपाईँहरूको धोका भन्नुहुन्थ्यो, कहिले तपाईँको चाहिँ के अरे 17 सालमा दीपावली गर्नुहुन्थ्यो, कहिले बन्दुक बोकेर काङ्ग्रेसलाई समाप्त गर्दै हिँड्नुहुन्थ्यो। त यी सबै कुरा छोडेर उहाँहरू रूपान्तरित हुने प्रयत्नको साथ आउनुभयो। यसको अर्थ के हो भने नेपाली काङ्ग्रेसले लिएको नीति, नेपाली काङ्ग्रेसको पार्टीले चाहिँ बिपीले स्थापित गर्न गएका जुन मूल्यहरू हुन् त्यो बाटो सही थियो र नेपाली काङ्ग्रेस पार्टीको विचारको पछि लिएर उहाँहरू आउनुभयो। यसको अर्थ अब हाम्रो पछि लाग्नुभयो भनेर म त्यो पनि भन्दिनँ। म के भन्छु भने डेमोक्रेसी कसैको होइन, वामपन्थीहरू लोकतान्त्रिक भए अब उनीहरूबाट डेमोक्रेसी अर्थात् लोकतन्त्रमाथि या प्रजातन्त्रमाथि खतरा छैन भन्ने अर्थमा बुझौँ। त्यसो भए काङ्ग्रेसले तय गरेको पथमा आइसक्यो भनेपछि त त्यो मान्यता छोडे भन्ने अर्थ लाग्यो नि त होइन? यसो हो, दुईटा कुरा हो। एउटा चाहिँ काङ्ग्रेस कम्युनिस्टको पछि लागेको हो कि काङ्ग्रेस
कम्युनिस्ट चाहिँ काङ्ग्रेसमा पछि लागेका हुन् त्यो हो के बताइदिनुहोस् त त्यो 12 बुँदे दिल्ली सहमतिसँगै जोडेर अलि विषय अलि स्पष्ट पार्दिनुहोस्। 12 बुँदे समझदारीले के गर्यो त भन्दा हिंसा उनले छोड्ने हैन, शान्ति प्रक्रियामा आउने। हाम्रो लागि त राज संस्था भनेको त सिद्धान्त होइन नि त, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्ने पो हाम्रो सिद्धान्त र आदर्श हो त। राजा सहितको पनि प्रजातन्त्र हुन सक्छ, दुनियाँमा छन्। राजा रहित पनि प्रजातन्त्र हुन सक्छ, दुनियाँमा छन्। मुख्य कुरो त प्रजातन्त्र हो नि त। बीपीले मेलमिलापको नीति भन्दै गर्दा त राजालाई का सामी तम शरण होइन नि, राजालाई रूपान्तरित गरेर राजा जहाँसम्म लोकतन्त्रवादी हुन सक्छन् त्यहाँसम्म हामी राज संस्थावादी भनेको हो नि त। डेमोक्रेसी चाहिँ बीपीले लिएको मेलमिलापको नीतिको केन्द्र थियो, जनता चाहिँ केन्द्रमा थियो। त्यही केन्द्रमा राखेर गिरिजाप्रसाद कोइरालाले पछिल्लो समय जब माओवादीसँग फेरि शान्ति प्रक्रियामा 12 बुँदेमा जानुभयो त्यसको पनि केन्द्रमा डेमोक्रेसी थियो। तपाईँले सम्झिनुभयो भने एउटा इङ्ग्लिस वर्ड छ 12 बुँदेमा, DEMOCRACY, प्रष्टसँग लेखिएको छ। त्यसकारण के हो भन्दाखेरि भने त्यसलाई लोकतन्त्र भन्ने कि प्रजातन्त्र भन्ने? त्यो त तपाईँको समय राजा हुँदै गर्दा राजतन्त्र भन्दै गर्दा राजा भएको बेला प्रजा भनेर प्रजातन्त्र भन्ने होला। अहिले लोककोबाट चाहिँ छानिएको एउटा नेतृत्व हुन्छ मुलुकमा भन्दै गर्दा लोकतन्त्र भन्यो। इङ्ग्लिसमा फाइनल्ली त्यसलाई के भन्यो भन्दा डेमोक्रेसी भन्यो। त्यसैले इङ्ग्लिस शब्दै राखियो क्या त्यहाँ। झन् के हो भने नेपाली कङ्ग्रेस पार्टीले लिएको बाटोमा उहाँहरू आउनुभयो म भन्दिनँ। नेपाली डेमोक्रेसी त संसारले लिएको बाटो हो नि, जसको नेपालमा अग्रसरता राखेको काङ्ग्रेसले थियो। यो बाटो नै नेपालको लागि अहिंसाको बाटो, शान्तिको बाटो, समन्वयको बाटो, समावेशिताको बाटो र सहकार्यको बाटो, यो देश बनाउने बाटो हो भनेर हामीले जे भन्यायौँ उहाँहरू पनि अन्ततः त्यहाँ उभिनुभयो। अब यहाँनिर आउँदै गर्दाखेरि चाहिँ तपाईँले अघि उठाएको यसको दोस्रो पाटो छ। त्यो भनेको के हो भन्दाखेरि भने त्यसो भए अब उनीहरूबाट खतरा छैन होइन भन्नुभयो नि, हामीले पनि त सोच्यौँ नि त खतरा छैन भनेर। हामीले चुनाव हार्दै गर्दा मतगणना गर्दै गर्दा यो देशमा त यस्तो पनि दृश्य थियो नि जीवरामज्यू कि मतगणना हुँदैछ, चुनाव हुन्जेल धाँधली भएन, मत गिरुन्जेल धाँधली भएन, ब्यालेट बक्स ल्याउन्जेल धाँधली भएन, खनाउन्जेल धाँधली भएन, गन्न थालेपछि भोट कमायो अनि धाँधली भनेर मतगणनाबाट कमरेडहरू उठेर हिँड्नुभयो होइन। मैले बिर्सेँ को उठेर हिँड्नुभयो। तर नेपाली काङ्ग्रेस त हार्दै गर्दाखेरि पनि मतगणना स्थलमा बसेर अन्तिममा फुलमाला लगाएर बधाई दिएर अँगालो मारेर हिँडेको दल हो। जब नेपाली काङ्ग्रेस पार्टीले के सोच्यो भन्दा अब उहाँहरू एउटा रूपान्तरित ढङ्गले आउनुभएको छ, शासनमा आउनुहुन्छ। तर सँगैमा हामी सतर्क पनि थियौँ। त्यसैले हाम्रो सभापतिले त्यसबेलै भन्नुभएको थियो ल है अधिनायकवादको खतरा छ भनेर। तर अहिले के देखियो त, यो संसदलाई भङ्ग गर्ने संविधानको धारामै नभइकन भङ्ग गर्नतर्फ लाग्दै गर्दा यसले कहाँ के देखियो भन्दा उहाँहरूको चाहिँ त्यो जर्ज अर्वेलको पुस्तक छ के एनिमल फार्म भन्ने। एनिमल फार्ममा चाहिँ जनावरहरू पात्र छन्, आदरणीय दर्शकहरू धेरैले पढ्नु भएकै छ। अब त्यसभित्र चाहिँ एउटा कुरा के भनिन्छ भने जर्ज अर्वेलले त्यसको थेसिस अल आर इक्वल बट सम आर मोर इक्वल देन अदर्स, सबै समान छन् तर केही चाहिँ अलिक बढी नै समान छन्। यो देशका सबै नेकपावालाहरू समान थिए तर केही अलिक बढी नै समानहरूको बिचको जे प्रकारको पनि उहाँहरूले चाहिँ त्यो कार्यकर्तालाई पनि डेमोक्रेसी यो जुन पद्धतिमा लिएर आउनु भएको थियो, तर उहाँहरूको मानसिकताभित्र चाहिँ हरेक शोषित भएर बसेको मान्छेभित्र मौका पाउँदा शोषक बन्छ भन्ने जुन जर्ज अर्वेलको त्यो पुस्तकमा थियो, त्यो कुराको सङ्केत अहिले आएर देखियो। त्यसैले गर्दै गर्दा के हो भने नेपाली कङ्ग्रेस पार्टी कमजोर बन्ला, नेपाली काङ्ग्रेस पार्टीले कैयौँ कमजोरी गर्ला, तर नेपाली काङ्ग्रेस पार्टीबाट कहिल्यै पनि के खतरा नमाने हुन्छ भने डेमोक्रेटिक प्रोसेसको बाटोभन्दा काङ्ग्रेस बाहिर जाँदैन। तर कम्युनिस्ट पार्टी जतिसुकै उज्यालो कोही बेला देखिएला, जतिसुकै आकर्षक कुराहरू राखिरह होला, तर भित्र सुसुप्त रूपमा त्यो अधिनायक आकाङ्क्षा त्यहाँ जीवित रहेको हुन्छ कम्युनिस्ट दर्शनभित्र। त्यो कुरो अहिले आएर घटनाक्रम यो विघटनसँग तपाईँले यसलाई जोड्नुभयो होइन। यसैमा त्यो विषयमा म जान्छु कि त्योभन्दा अगाडि दुई विषय, ठिक छ, राजतन्त्र बिना अर्थात् राज संस्थाको उपस्थिति बिना पनि प्रजातन्त्र हुन सक्छ। राजाले ठिक ट्र्याक ठिक बाटो तय गरेको भए सायद काङ्ग्रेसी अवस्थामा प्रवेश गर्दैनथ्यो। राजाले नै बाटो बिराएको परिणाम काङ्ग्रेसी अवस्थामा प्रवेश गर्यो। यो कुरालाई मान्न पनि सकिन्छ, नमान्न पनि सकिन्छ। तर अनि यो सङ्घीयता र धर्मनिरपेक्षताको सवाल उप बीपीका केही उदाहरणहरू सहित तपाईँ के प्रस्तुत हुन सक्ने अवस्था छ? होइन, डेमोक्रेसी भनेर भन्दै गर्दाखेरि बीपी कोइरालाले त्यो डेमोक्रेसी भनेको आधारभूत जे जग हो त्यो जगको क्रममा जाँदै गर्दाखेरि काठमाडौँमा केन्द्रित भएको शक्ति विकेन्द्रीकरण भन्ने हाम्रो जुन डेमोक्रेसीको थ्योरी हो, कम्युनिस्ट दर्शनले के भन्छ भने जनवादी केन्द्रीयता भन्छ। हाम्रो त विकेन्द्रीकरण चाहिँ के हो नि त, सेन्ट्रल कमान्ड एन्ड कन्ट्रोलको तपाईले कुरा गर्नु। विकेन्द्रीकरण भनेको त त्यसमा त हिजो संहिता लेखिएन होला। विकेन्द्रीकरण भनेपछि के हो त भन्दा त त्यो त अझै परिमार्जित ढङ्गले गयो नि त होइन।
चाहे धर्मको सन्दर्भमा होस्, चाहे शक्तिलाई विकेन्द्रित गर्ने सन्दर्भमा होस्, व्यक्तिको स्वतन्त्रताको कुरोलाई प्रधान रूपमा राख्ने विषय त डेमोक्रेसीको चुरो तत्त्व हो नि। त्यसकारणले हिजो कतिपयले भनिदिनुहुन्छ क्या, के भन्नुहुन्छ भने बिपीले चाहिँ गाईको कुरो गर्नुभएको थियो अनि त्यसपछि ओखतीमुलोको कुरो गर्नुभएको थियो, ल्यापटप थिएन भन्नुहुन्छ। ए बाबा, बिपीले भनेको कुरोलाई मेटेरियल रूपमा हेर्नुहुन्न, बिपीले भनेको कुराको स्पिरिटमा जानुपर्छ नि त। हिजो बिपीले चाहिँ भनेको चिज बमोजिम आज गाउँमा उपस्वास्थ्य चौकी काङ्ग्रेसको पालामा पुग्यो नि त। भनेको भन्दा बिपीले भन्नुभएको थियो हरेक नेपालीलाई ओखतीमुलो गर्ने व्यवस्था पुग्यो नि त। त्यो पुर्याउँदै गरेको कुरो बिपीको प्रोसेस बमोजिम हो कि होइन त? त्यो हो नि त। त्यस कारण के हो भन्दाखेरि भने बिपीले हिजो भन्दै गरेको चिजहरू चाहिँ 1 2 3 4 5 यो भन्नुभयो भन्दा त्यो पदार्थहरू भन्नुभयो। छैटौँ रूपमा अब आइफोन आयो होला, अहिले अलि हामीले नदेखेको चिज अबको दशकमा आयो होला। त्यस कारण के हो भने यसलाई चाहिँ वस्तुगत भएर चाहिँ कसरी विश्लेषण गर्नुपर्छ, त्यसको स्पिरिटकोमा हेरेर जानुपर्छ। बिपीले भनेको डेमोक्रेसीको कुरोमा कति डेमोक्रेटिक हामी भयौँ होला, प्रश्न उठाउन सकिएला। बिपीले चाहिँ सामान्य जनताको सन्दर्भमा काम गर्दै गर्दा जे गर्नुभयो त्यसमा अझै हामीले कति गऱ्यौँ भन्ने होला। बिपीले संविधानमा नलेखी पनि समावेशी ढङ्गको मन्त्रीमण्डल बनाउनु भयो र देशमा समावेशिताको जग खडा गर्नुभयो। हामीले त्यही कुरो गर्नका लागि संविधान र विधानमा बल्ल समावेशिता लेखेपछि अलि बाध्य भयौँ होला। हामीले त्यो कल्चरलाई राम्रोसँग लान सकेनौँ होला भनेर कसैले प्रश्न गर्यो भने म मान्छु। तर मूल रूपमा बिपीले छोडेर गएको स्पिरिट र बिपीले छोडेर गएको बाटोबाट नेपाली काङ्ग्रेस अगाडि बढिरहेकै छ। धर्मनिरपेक्षताको सवाल अलिक खिपेर यो विषय उठान गरेँ। ठिक छ, शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गर्ने अथवा त्यो केन्द्रको अधिकार गाउँ तहसम्म जनतालाई सबल बनाउने, यस सवाल पर कसैको विमति हुन सक्दैन। आत्मनिर्णयको अधिकार सहितको प्रदेश सरकारको कल्पना त सायद काङ्ग्रेसले पनि गरेको होइन होला कि हो? त्यो आत्मनिर्णयको अधिकार सहितको कल्पना प्रदेश, त्यस्तो सरकारको कल्पना त काङ्ग्रेसले गरेको होइन नि, होइन? होइन, हाम्रो संहितामा जहाँसम्म जे व्यवस्था छ नि, यो हामीले सहमतिपूर्वक जे बनाएका छौँ त्यसमा के कुरा उल्लेख छ त्यति हेर्ने हो नि त। यसमा यसो पनि हुन सक्थ्यो, त्यो पनि हुन सक्थ्यो भनेर सबै कुरो हेर्नु। धर्मनिरपेक्षताको सवाल अलिक स्पष्ट पार्दिनुहोस्। यसमा पनि नेपाली काङ्ग्रेस पार्टीले, किनभने तपाईँको पार्टीभित्र भनिन्छ 50% भन्दा बढी क्याडर्स त महाधिवेशन प्रतिनिधिहरूकै विषय पनि कतिपय उठ्ने गर्छ। हामी यस पक्षमा छौँ, हस्ताक्षर भएको कुरा त्यो म अलि अगाडिको म यसो झलझल सम्झिरहेको छु काङ्ग्रेसमा। यस सवाल उप अलि स्पष्ट पार्दिनुहोस् कृपया। अब यस्तो हो, नेपाली काङ्ग्रेस पार्टी तपाईँलाई भन्दै गर्दाखेरि तपाईँले बुझी आउनुभएकै तथ्य के हो भने एउटा राजनैतिक दल मात्रै होइन। नेपाली काङ्ग्रेस भनिरहँदै गर्दा यो बृहत्तर आम नेपालीको एउटा भेला हो, थलो हो, साझा एउटा मञ्च हो। जसरी एउटा सिङ्गो समाज साझा मञ्चभित्र फरक फरक मतहरू, फरक फरक विचारहरू हुन्छन्, स्वाभाविक छ नेपाली काङ्ग्रेसभित्र ती विचारहरू छन्। नेपाली काङ्ग्रेस पार्टीको सौन्दर्य भनेकै यो लचकता हो, नेपाली काङ्ग्रेस पार्टीको शक्ति भनेकै यो विविधता हो। चाहिँ नेपाली काङ्ग्रेस पार्टीभित्र कसैले संविधानमा हिन्दू राष्ट्र लेख्नुपर्छ भन्नु, त्यो आवाज पनि नेपाली काङ्ग्रेसभित्र छ नि त। हस्ताक्षर गरेर कतिले बुझाउनु हो भन्नु, त्यो छ नि त। अथवा कतिपयले चाहिँ के भन्यो भने यो धर्म भनेको त तपाईँको चाहिँ व्यक्तिको हुन्छ त, राष्ट्रले जनै लाउँछ र राष्ट्रले चन्दन लाउँछ र राष्ट्रले पूजा गर्छ र राष्ट्रले तपाईँको चाहिँ कुनै धर्मलाई चाहिँ काखी च्यापेर अर्कोलाई छोड्ने भन्ने हुन्छ र व्यक्तिको हुन्छ धर्म। त्यसकारण धर्मनिरपेक्षता भनिएको कुरो यो स्वाभाविक छ भनेर कसैले भन्यो, यो मतहरू हुन्छन् नि त। यो मतहरू नहुने हो भने त डेमोक्रेसी भएन नि त। त्यो त तर हिन्दू राष्ट्र काङ्ग्रेसले बोकेर हिँड्न सक्दैन, त्यो नाराको रूपमा त्यसलाई अगाडि लिएर आगामी चुनावमा या त्यो स्लोगनको रूपमा त्यो अगाडि जाँदैन काङ्ग्रेस होइन। जब एउटा कुरा प्रश्न हुनुपर्छ, कैयौँले भन्छन् क्या चुनावसँग घाँस छन्, होइन? आगामी चुनावमा जनतालाई गएर चुनावमा उनलाई खुसी खुसी लाग्ने कुरा बोलिदिएर हिन्दूलाई भेट्यो हिन्दूको हुन्छ भन्ने, अर्कोलाई भेट्यो निरपेक्ष हुन्छ। साँचो चाहिँ के भन्नु, साँचो चाहिँ के भन्नुपर्छ काङ्ग्रेसले? अहिलेको नेपालको संविधानमा हामीले लेखिएको जुन विषयवस्तु छ, अहिले हामीले संविधानमा जे कुरा राखेका छौँ, यी राखेका कुराहरूमा रिथिङ गर्नु पर्यो भने, यी कुराहरू अनुचित छन् भन्ने भयो भने कम्तीमा 20 वर्ष त अभ्यास गरेर हेरौँ। हामीले के गर्यौँ जीवरामज्यू भने यो नेपाल देशलाई प्रयोगशाला बनाउने हामी कतिवटा संविधान प्रयोग गरिसक्यौँ। आगामी 20 वर्षसम्म यो संविधानको अक्षरशः पालना दायाँ बायाँ केही काङ्ग्रेस गर्न तयार छैन भन्ने अर्थमा बुझ्नु पर्छ। बिल्कुल होइन, त्यो त बिल्कुल गलत। बताइदिनुहोस्, अलिक स्पष्ट पारिदिनुहोस्। हामीले पटक पटक संविधान बनाउने जनताको चाहना के हो? यो 72 को संविधान, 72 सालदेखि जनताको चाहना के हो भन्दाखेरि भने संविधान एउटा बन्यो, अब राम्रो सरकार बनाऊ, सरकार भनेर पुग्दैन, राम्रो संस्कार बनाऊ, त्यो संस्कारको जगमा देशलाई समुन्नत बनाऊ, जनताको चाहना थियो नि त। हामी के गर्छौँ, एउटा संविधान बनाउँछौँ अनि त्यो संविधानलाई फेरि तोडमोड गर्नतिर लाग्छौँ। त्यो संविधानमा अपनत्वको दायरा विस्तार गर्ने हो त। अहिलेको संविधानमा मधेसले केही भनेका कुरा छन्, जनजातिका, दलितका, थारूका, अल्पसङ्ख्यकका, मुस्लिमका, विभिन्न समुदायका होला।
के कुरो थप गाँच्ने भन्ने कुरामा हामीले गहिरोसँग सोचेर जानुपर्छ। तर मूल रूपमा संविधानले अभ्यासमा पनि नगइकन संविधान बनेर 1 दशक पनि भएको छैन। यहाँ त संविधानको हस्ताक्षर गरिसकेको भोलिपल्ट बाहिर निक्लेर मेरो यसमा विमति छ। हो त, तपाईँ र म सँगै बसेर एउटा भान्साघरमा एउटा खानेकुरा पकायौँ भने तपाईँको स्वादको केही पाक्छ, केही मेरो स्वादको पाक्छ। दुइटै मिलेर टेबलमा चाहिँ त्यो स्वादलाई बाँडेर चाहिँ ओहो भनेर ग्रहण गरेर त एक छाक त गुजार्नु पर्यो होला नि त, एक दिन त गुजार्नु पर्यो होला नि त। हामीले संविधान बनाउँदै गर्दाखेरि त्यो संविधानमा कतिपय तपाईँलाई मन परेको कुरो पर्यो, कुनै मलाई मन परेको, मलाई मन परिरहेको कुरो यहाँलाई मन परेको छैन, यहाँलाई मन परेको कतिपय कुरो मलाई मन परेको छैन। त्यो हुनसक्छ, किनभने यो संविधान आफैमा सहमतिको दस्तावेज थियो। भिन्न भिन्न राजनीतिक दल पृष्ठभूमिबाट आएका, भिन्न भिन्न राजनीतिक आस्था दर्शनमा विश्वास गर्नेहरूले बनाएको एउटा साझा डकुमेन्ट थियो। त्यसैले बनाउँदै गर्दाखेरि यसमा चाहिँ फरक फरक जुन कम्पोजिसनहरू छ नि, यसले एउटा कालखण्डसम्म काम गरोस् न, 10 वर्ष काम गरोस्, 20 वर्ष काम गरोस्। त्यसपछि हामीले चाहिँ यो संविधानको पुस्तकको कामभित्र अहिले नगएर यसमा अपनत्व विस्तार गर्नलाई गर्ने परिमार्जन गरौँ। तर यसलाई चाहिँ कम्तीमा यो पुस्तकलाई राखी छोडेर अनि हामीले कम्तीमा देशको समुन्नतिको यात्रालाई के तय गरौँ न। जाँदै गर्दाखेरि अलि यसो जाँदै गर्दा होइन, यसले त गाडीमा इन्जिनमा पो समस्या गर्यो, यसले अलिकति यात्रामा ढिलाइ गर्यो, यसले हाम्रो प्रगतिमा बाधा गर्यो भन्ने कुरो जे कुरा होला नि, यो देश जीवित छ त, हामी सबै जीवित छौँ त, त्यसलाई परिमार्जन गर्दै जाउँ। हामी नभए अब आउनेले गर्दै जानुहुन्छ। तर के हो भने यो देशले समुन्नतिको एउटा दस्तावेज बनाएर जाने बेला हो नि त यो त। तर हामी केमा अलमा लिएका छौँ भन्दा त्यही संविधानको यो धारा यसलाई चित्त बुझेन, ऊ त्यहाँ भिडेको छ, अर्कोलाई त्यहाँ चित्त बुझेन, त्यहाँ भिडेको छ। त्यसकारण धेरै चित्त नबुझेकाहरूको साझा रूपमा बनाउँदै गर्दा हुनसक्छ कैयौँलाई चित्त नबुझेको हुनसक्छ, तर सबैको चित्त बुझाउने गरी बनाउने भन्ने दिन चाहिँ अहिले तुरुन्तै सम्भव पनि नहुन सक्छ। यो दस्तावेज जो भन्नुभयो संविधानलाई कसरी बुझ्ने त बताइदिनुहोस् त। किनभने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा गत चुनावले सर्वाधिक ठुलो पार्टीको रूपमा उसलाई स्थापित गरेको छ। साना अरू खुद्रा मसिना दलहरूको आफ्नो खाले धारणा छ। संविधान सम्मत या यसप्रतिको विमतिका कुरा यो निरन्तर छलफलको विषय पनि अहिले पनि बनिरहेको सवाल पर संविधानमा सुधारको गुन्जाइस तत्कालको स्थिति उपर के धारणा राख्नुहुन्छ तपाईँ? नै यसलाई यसो हो जस्तो के भने एकछिनलाई भन्नु न, तपाईँको जापानको संविधान जुन छ जापानिजहरूले लेखेकै होइनन्, अथवा जापानिजहरूले संविधान सभाबाट त झनै लेखेकै होइनन्। बेलायतमा संविधान छ भन्छौँ हामी, अलिखित संविधानको रूपमा नजिरहरू हेरेर चाहिँ अगाडि बढिरहेका छन्। झन् एउटा राष्ट्रको समुन्नतिको लागि, त्यो राष्ट्रको खुसीको खोजीको लागि, प्रगतिको खोजीको लागि संविधान केवल एक पन्नाको भए पनि पुग्छ के। त्यो एउटा पन्नामा केवल यति लिए पुग्छ कि यो देश सबैको साझा हो, सबै समुदाय वर्गको यसले साझा ढङ्गले स्वामित्व राख्दछ, सबैको चाहिँ अधिकारलाई सुरक्षित राख्दछ, अवसरको समानता सबैले प्राप्त गर्नेछन्, लोकतान्त्रिक विधि र प्रक्रियाबाट हामी अगाडि बढ्नेछौँ र यो देशको समुन्नति हामी सबैको साझा ध्येय हुनेछ। सकिएन संविधान एकछिनलाई। तर हामीलाई किन चाहिँ एउटा धारा उपधारा सारा बनाउनु पर्यो भन्दा हामी सही ढङ्गले बाँधिएनौँ, क्या चलेनौँ। बाधक पक्ष के त? संविधान छ, राजनीतिक दल छ, आम नागरिक मतदाता छन्, यति नै एउटा चिज छ। तर मूलत हाम्रो चाहना समृद्धि, राजनीतिक स्थिरता, स्थायित्व, यी यावत पक्ष जनचाहना कतिपय विविध खालका साना मसिना पनि त बाधक पक्ष के हो जसका कारण हामी यो अवस्थामा यो अभिगतमा छौँ। त्यसैले मैले भन्दै गरेको कुरा के हो भने कुनै देशमा संविधान नभई अलिखितले पनि चल्दो रहेछ, कुनै देशले एक पन्ना भएर पनि चल्दो रहेछ। हामीलाई चाहिँ पुस्तकै बनाइसकेर पनि अझै त्यहीँ मात्रै हामी चाहिँ जुत्ती खेलिरहेछौँ। त्यसकारण के हो भने पहिला मूल रूपमा त्यही संविधान जो छ त्यो संविधान बन्दै गर्दाखेरि कहीँ मैनबत्ती बल्यो नि, मैनबत्ती बाल्नेको पनि हो देश। त्यो संविधान जारी हुँदा कहीँ टायर बल्यो नि मधेसमा, टायर बाल्नेको पनि हो देश। बस त्यो संविधानसँग विमति त्यस बेला राख्दै गरेको राजनीतिक रूपमा राखेको पक्षको समाविष्टताको लागि ठुलो हृदय बनाएर जाउँ एउटा बाटो। तर हामीले जे जग बनाएका छौँ, आधारभूत रूपमा जे कुराहरू चाहिँ निश्चित गरेका छौँ, सुरक्षित गरेका छौँ, ती धेरै विषयलाई चाहिँ नचलाइकन हामी केही यात्रा छौँ, 10 वर्ष छौँ, 20 वर्ष छौँ, अनि त्यसमा चाहिँ छलफलै गर्न नसकिने, त्यसलाई परिमार्जन गर्न नसकिने यस्तो होइन नि त। हामी कमा चेन्ज गर्दैनौँ, फुल स्टप चेन्ज गर्दैनौँ, केही चलाउँदैनौँ, रिजिड हुन्छौँ भन्यो भने सिसा जस्तो हुन्छ, टुक्रिन्छ। तर हामी लचक भएर जान्छौँ भन्यो भने काङ्ग्रेसको जुन संविधान छ यसमा गौरव गर्छ र जुन खालको परिवर्तन भयो, खास गरी सङ्घीयता, धर्मनिरपेक्षता अनि जो गणतन्त्रको जो विषय छ
यी यावत विषयमा काङ्ग्रेस आफू यसमा ओनरसिप लिन्छ, गौरव गर्छ, यस रूपमा बुझौँ होइन? नेपाली काङ्ग्रेसको नेतृत्वमै बनेको हो नि, नेपाली काङ्ग्रेसको अगुवाईमा बनेको हो नि। नेपाली काङ्ग्रेस पार्टीले स्वामित्व नलिने भन्ने त प्रश्नै हुँदैन। यसबाट हुँदै गर्दा कैयौँलाई चाहिँ ठेस पुगेको हुनसक्छ, त्यो भावनालाई पनि हामी आत्मसात गर्छौँ। कति बेला चित्त नबुझेको छ, हामी के भन्छौँ भने धैर्य गरौँ है, सबैको हो है यो भनेर भन्छौँ हामी। कतिपयको गुनासो आउँदै गर्दा त्यसलाई सुन्छौँ हामी। नेपाली काङ्ग्रेस पार्टी त अगुवाई गरेर संविधान निर्माण गर्दाको अगुवाई मात्रै होइन नि त। नेपाली काङ्ग्रेस पार्टी त अभिभावकीय भूमिका निर्वाह गर्दै गर्दा हामीले नै भनेको पनि कति कुरो पुगेको छैन है दिदीबहिनी दाजुभाइहरू, हामी भन्छौँ नि त। तर त्यसैलाई लिएर फेरि हामी द्वन्द्वमा जान चाहँदैनौँ। त यो के काङ्ग्रेस लचक छ भन्ने कि अलिकति अपर्चुनिस्टिक अर्थात् अवसरवादी चरित्र छ भन्ने रूपमा बुझ्ने? संविधानमा भोलि आमूल परिवर्तन हुने स्थिति आयो भने हामीले त पहिलेदेखि भनिरहेको थियौँ भन्ने कि, अथवा यो के रूपमा बुझ्ने? अलि यस्तो हुन्छ, गाउँमा जब दुईजना मान्छेको झगडा परिरहेको हुन्छ नि, तपाईँ ठुलो ठुलो स्वर चाहिँ त्यो दुइटैको सुनिरहनु भएको हुन्छ, समाधान त्यसबाट हुन्न। बिचमा एउटा भलाद्मी बसेको हुन्छ नि, उसको सानो स्वर सुनिन्छ, तर समाधान कसले दिइरहेको हुन्छ? त्यही भलाद्मीले दिइरहेको हुन्छ कि ठुला ठुला भलाद्मीको भूमिका काङ्ग्रेस नेपाली काङ्ग्रेस पार्टीले होइन र। मैले आरोपित कसैलाई नगरौँ, अहिले कमरेडहरू चाहिँ सडकमा उभिएर कस्ता कस्ता भाषणहरू गरिरहनु भएको छ, एउटाले अर्कालाई कति लान्छित गरिरहनु भएको छ। सँगै हिजो आन्द्रा गाँसिने आवश्यकताभन्दा बढी अहिले आन्द्राभुँडी निकाल्ने काम गरिरहनु भएको छ नि, उहाँहरू कमरेडहरू सबैलाई नबेहोरेको भएर त्यो भलाद्मी भएर काङ्ग्रेसले समन्वय नगरेको भए संविधान बन्थ्यो, कमरेड प्रचण्ड पनि प्रधानमन्त्री बन्नुभयो, संविधान त बनेन। माधव कमरेड पनि बन्नुभयो, झलनाथजी पनि बन्नुभयो, विद्वान भनेर भनिने व्यक्तित्व बाबुरामजी पनि बन्नुभयो, तर संविधान बनेन। चाहिँ उहाँहरूले चर्को चर्को स्वरमा कुरा राख्दै गरेर देशलाई लागेको उहाँहरूको कुरा चाहिँ एकदम क्रान्तिकारी छ, ठुलो। तर एक्सन स्पिक्स लाउडर देन वर्ड्स भनेर भन्छ नि, ठुलो आवाजको भन्दा पनि एक्सन सुनियो नि त। त्यो एक्सन त काङ्ग्रेसले गर्यो नि त, आवाज त ठुलो भएन होला नि त। प्रतिनिधि सभा विघटनको सवाल उप त्यो काङ्ग्रेसले निर्वाह गरेको भूमिका तपाईँले भने चाहिँ त्यही भलाद्मी मान्छेको भूमिका निर्वाह गरे हो। रामचन्द्र पौडेलजी लगायत एक खाले चाहिँ तुरुन्त सडकमा गइहालौँ, यो चाहिँ संविधानमाथिकै प्रहार हो, पहिले संविधानलाई ठिक ठाउँमा ल्याउँ, त्यसपछि चुनाव हुने नहुने अरू पछि सोचौँला भन्ने। अनि शेरबहादुरजी चुनाव भए चुनावमा भाग लिने, चुनाव नभए प्रतिनिधि सभा पुनर्स्थापना भयो भने छँदैछ भन्ने, यो जुन खालको लाइन छ नि, यो के त्यही भलाद्मीको अनुहार हो, भलाद्मीको व्यवहार हो त्यो? निश्चय नै नेपाली काङ्ग्रेस पार्टीको सन्दर्भमा तपाईँले यो उठाइदिएपछि यो पनि मलाई प्रश्न पार्ने अवसर भयो। देशैभरि सत्य संवाद जसले हेरिरहनु भएको छ उहाँहरूको सामुन्ने नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट प्रवक्ताको नाताले मैले स्पष्ट गर्ने यसमा अवसर पाएँ। पार्टीको सभापतिले, वरिष्ठ नेताले, अरू महामन्त्रीज्यूहरूले, केन्द्रीय सदस्यले, प्रवक्ताले, हामी कोले के कहाँ बोलेका छौँ यसलाई छोडौँ। नेपाली काङ्ग्रेस पार्टीले संसद विघटन भए पछाडि त्यो विघटनको दिनभरि घाम तापेर बस्यो कि विघटनको दिन नै नेपाली काङ्ग्रेस पार्टीले आफ्नो वर्तमान र पूर्व पदाधिकारीको बैठक बोलायो। 5 गते विघटन भयो, 5 गतेका दिन अपराह्न विघटन भएको 2 घण्टा पछाडि भ्यालीमा उपलब्ध सबै वर्तमान र पूर्व पदाधिकारी निर्णय छलफलमा बसिसक्नु भएको थियो। तत्काल निर्णय आयो, संसद विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावाद उन्मुख छ। नेपाली काङ्ग्रेस पार्टीको धारणा त 5 गते आयो। अनि त्यो विघटनको लगत्तै आफ्नो धारणा मात्रै बनाएन कि नेपाली काङ्ग्रेस पार्टीले, तत्काल चाहिँ अन्य राजनीतिक दलहरूलाई पनि के गर्यो, निमन्त्रण गरेर भोलिपल्ट पुस 6 गते नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा बैठक भयो। कमरेड प्रचण्ड, कमरेड माधव नेपालहरू होइन भन्दै गर्दा नरमाइलो लाग्ला कि टर्च बाल्दै काङ्ग्रेस खोज्नुपर्छ भन्नुहुन्थ्यो होला, 50 वर्ष काङ्ग्रेसको दिन गयो भन्नुभयो होला, टाइम मिलाउँदै काङ्ग्रेसको केन्द्रीय कार्यालय पुग्नु भयो नि त। काङ्ग्रेसले चाहिँ समन्वय गरेर सर्वदलीय बैठक पनि बसाएर त्यसबाट पनि असंवैधानिक हो, अलोकतान्त्रिक हो, सर्वसत्तावाद उन्मुख छ भन्ने त्यहाँबाट पनि साझा धारणा बनायो नि त। त्यसपछि काङ्ग्रेसले फेरि एक दिन अर्को घाम तापेर बसेन नि त। 7 गतेका दिन 5 गते विघटन धारणा निर्माण, 6 गते सर्वदलीयबाट धारणा निर्माण, 7 गतेबाट केन्द्रीय समितिको बैठक सुरु हो। 9 गतेका दिन सभापतिजीले देशभरि प्रदर्शन गर्ने पुस 13 गते प्रस्ताव ल्याउनु भयो, सर्वसम्मति पारित भयो। पुस 13 गते देशभरि प्रदर्शन गरेर आइयो, प्रदर्शन गरेर आइसक्यो। भोलिपल्ट कोही साथीले मलाई सोध्नुहुन्छ काङ्ग्रेस आन्दोलनमा जाने कि नजाने अलमल सक्यो। ए बाबा, 13 गते देशभरि प्रदर्शन गरेर आइसक्यो काङ्ग्रेस, अनि आन्दोलनमा जाने कि नजाने भन्ने कसरी हुन्छ? त्यसपछि 13 गते पछाडि 16 गते मेलमिलाप दिवसको कार्यक्रम गरियो। 19 गते फेरि तपाईँको केन्द्रीय कार्य समितिको बैठक प्रारम्भ भयो र 19 गतेको दिन फेरि सभापतिज्यूले के गर्नुभयो, आन्दोलनको कार्यक्रम प्रस्ताव गर्नुभयो। के प्रस्ताव गर्नुभयो? 25 गते
देशभरिका सबै चाहिँ 330वटा प्रदेश सभा क्षेत्रमा प्रदर्शन गर्ने। हामी 330 क्षेत्रमा प्रदर्शन गरेर आयौँ। के प्रदर्शन गरायौँ? असंवैधानिक छ, अलोकतान्त्रिक छ, संसद विघटन मुर्दाबाद भन्दै हामी प्रदर्शन गरायौँ 25 गते। त्यसपछि फेरि अहिले माघको 3 गतेको लागि हामी प्रदर्शन गर्थ्यौँ। आज बुधबार, अहिले तयारीमा साथीहरू हुन्छ। माघको 3 गते प्रदर्शन हुँदैछ। माघको 3 गते कति ठाउँ हुँदैछ? तपाईँको 753 गाउँ नगरमा हुँदैछ। फेरि माघ 8 गते के हुँदैछ? तपाईँको चाहिँ देशका सबै वडामा 6000 भन्दा बढी जुन वडा चुनावको तयारी गर्दै हुनुहुन्छ। त्यसैले यसलाई कसरी हेर्नु पर्यो भने नेपाली कांग्रेस पार्टी आन्दोलनमै छैन भन्नुहुन्छ कतिपय। यो गाउँ तहसम्म जो क्याडर्सको बीचमा अनि जनताका बीचमा तपाईँहरू जो जाने प्रयास गर्दै हुनुहुन्छ, यसलाई चुनावको तयारीको रूपमा पनि बुझ्नुहुन्छ? होइन, आन्दोलनमा जाँदै गर्दा कहाँ हुनुपर्ने त? सबैले खालि काठमाडौँ बेलाउनु पर्ने। हामी त जुन दलको संरचना यति धेरै विस्तारित छ, त्यो हरेक संरचनालाई चाहिँ आन्दोलित गर्ने, हरेक संरचनामा पुर्याउने, हरेकको सहभागिता गर्ने, त्यो हरेकको सहभागिताले चाहिँ जुन गणित प्रस्तुत हुन्छ, ल हेर जनमत के छ भनेर भन्ने एउटा जिम्मेवार राजनीतिक दलको कर्तव्य हो नि। स्वाभाविक छ कि आन्दोलनमा गइरहँदै गर्दाखेरि हामी के कुरामा प्रश्न छौँ भन्दै गर्दाखेरि भने संसद विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ, धेरै धारणाहरू हुन सक्छन्, तर कांग्रेसको धारणा यही हो र यो धारणाको लागि देशभरि प्रदर्शनहरू भइरहेछ। त्यसकारण नेपाली कांग्रेस पार्टीलाई बुझ्दै गर्दा विविध धारणाहरू हुने कुरो स्वाभाविक हो, तर मूल रूपमा कांग्रेस एक्सनमा गएको छ। त्यसरी हेर्नु पर्यो नि त। अब मान्छेले चाहिँ के भन्छन् भने रामचन्द्र पौडेलजी लगायतका उहाँका रामचन्द्र पौडेल मार्का भन्छ नि, रामचन्द्र पौडेल मार्का यतिखेर नेपाल कम्युनिस्ट पार्टी नेकपा, माधव नेपाल र प्रचण्ड पक्षसँग मिलेर तुरुन्तै कुममा कुम जोडेर सडकमा जानुपर्छ भन्ने मान्यता राख्दछन्। शेरबहादुरजी समूह अर्थात् पक्ष, भलै उहाँ पार्टीको सभापति हो, सबैको हुनुपर्छ, यसमा मैले नकारात्मक भावका साथ यो प्रस्तुत हुन चाहेको होइन कि, तर शेरबहादुरजी काहीँ न काहीँ प्रधानमन्त्री केपी ओलीसँग सहकारी गरिरहनु भएको छ। त्यसकारण धेरै छुचो ढङ्गले सडकमा त्यो ढङ्गले प्रस्तुत हुन चाहिरहनु भएको छैन। यो अन्ततोगत्वा कांग्रेस यसरी ध्रुवीकृत हुँदैछ, यसको दूरगामी प्रभाव नकारात्मक असर पर्छ है भन्ने दृष्टिकोण पनि मान्छे राख्दा रहेछन् क्या। यस सवाल पर यसलाई पनि प्रश्नै हालौँ कि नेपाली कांग्रेस पार्टीले अहिले आन्दोलनका जे जति प्रदर्शनहरू कार्यक्रमहरू गरेको छ, यी सबै प्रस्ताव केन्द्रीय कार्य समितिमा प्रवक्ताले होइन कि मिडियामा प्रवक्ताले भन्ला। यो प्रस्ताव सबै सभापति मार्फत पार्टी पदाधिकारीहरूबाट छलफल भएर आउँछ। एक, त्यो क्लियर हौँ। त्यसकारणले गर्दा नेपाली कांग्रेस पार्टी यता कुम जोडौँला उता कुम जोडौँला कुरै होइन। अर्को कुरो, पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेल चाहिँ माधव र प्रचण्ड पक्षसँग कुममा जोडेर आन्दोलनमा जान चाहनुहुन्छ भन्ने जुन कुरा हो नि, यसबाट पनि यो भ्रमबाट पनि मुक्त हौँ। पार्टीको वरिष्ठ नेतालाई अपमानित गर्ने ढङ्गले यसरी समाचारहरू पनि कतिपय गएका छन्। उहाँ यो चाहनुहुन्न कि नेपाली कांग्रेसको आफ्नो निर्णय, आफ्नो नेतृत्वको जगमा हामी आन्दोलनमा जाने भन्ने भावनाभन्दा उहाँ बाहिर हुनुहुन्छ भन्ने नबुझौँ। हिजो अस्ति भर्खर उहाँलाई चाहिँ के भन्दाखेरि भने तनहुँमा जुन प्रकारको व्यवहार भयो नि, त्यो बेला त प्रचण्ड माधव केपी ओलीहरू त सँगै हुनुहुन्थ्यो। कांग्रेसको अघिल्लो सरकारले डाक्टर केसीसँग गरेको निर्णय उल्टाउँदै गर्दाखेरि संसदमा जबरजस्ती मार्शल लगाएर चिकित्सा शिक्षा विधेयक पारित गर्दै गर्दा त प्रचण्ड माधव केपीजी सँगै हुनुहुन्थ्यो। पत्रकारहरूलाई नियन्त्रित गर्ने गरी मिडिया काउन्सिल विधेयक आउँदै गर्दाखेरि त प्रचण्ड माधव केपी कमरेडहरू एकै ठाउँ हुनुहुन्थ्यो। गुठी विधेयक आउँदै गर्दा एकै ठाउँ हुनुहुन्थ्यो। कोरोनाको बेलामा मान्छे मरिरहेको बेलामा बालवाटारमा झगडा गर्ने बेला त एकै ठाउँ हुनुहुन्थ्यो। अनि हामी अहिले चाहिँ केपीजीसँग मिल्ने नाममा प्रचण्ड माधवसँग टाढा हुने, प्रचण्ड माधवजीसँग मिल्ने नाममा केपीजीसँग टाढा हुने, हामीलाई के दरकार छ? हामी त बाहिर छौँ नि त। हामी त हामीले त भनिआएको थियौँ नि त, उहाँहरूले नबुझ्नु भएको हो नि त आदरणीय जीवरामज्यू, कि हामीले त वैशाख 17 गते निर्णय गरेर भनेका थियौँ कि कोरोनाको उपचार गर्ने कुरामा सम्म काम गर्न नसक्ने, कोरोनाको बेलामा स्वास्थ्य सामग्रीसम्म मान्छेलाई घरमा थुनी राखेर लकडाउनमा राखेर कात्रुमासम्म भ्रष्टाचार गर्ने यो सरकारले शासन गर्ने नैतिक र राजनीतिक आधार गुमाइसकेको छ भनेर हामीले भन्दै गर्दा माधव कमरेड र प्रचण्ड कमरेडहरू त बोकेरै हिँड्नु भएको थियो नि। त्यसैले अहिले उहाँहरूसँगै मिलेर सङ्घर्षमा जानुपर्छ, जरुरी होइन उहाँहरूसँग सङ्घर्षमा एकै नभइएला, त्यो पनि होइन। के मान्यता राख्नुहुन्छ तपाईँ कम्युनिस्टहरूसँग कुम जोडेर सँगै हात मिलाएर भन्छ नि, जसरी तपाईँहरू 62-63मा जानुभयो, 12 बुँदे सहमति भयो, नेपालको राजनीति एक ठाउँबाट अर्को ठाउँतर्फ पदार्पण गर्यो, त्यसै गरी कम्युनिस्टहरूसँग मिलेर आन्दोलन गर्ने सवाल पर
के धारणा राख्नुहुन्छ तपाईँहरू? अहिले नेपाली यसबारे मैले भर्खरै प्रश्न गरिसकेँ कि नेपाली काङ्ग्रेस पार्टी अहिलेको विघटनको कुरालाई कमरेड केपी ओलीले गर्नुभएको हो, तर नेपाल कम्युनिस्ट पार्टीको सरकारको प्रधानमन्त्रीले गर्नुभएको हो, जुन नेपाल कम्युनिस्ट पार्टीको सरकार कमरेड माधव र कमरेड प्रचण्डको पनि थियो। यो देश डुब्न लाग्यो, माझी बचाइदेऊ संसदमा भन्नुभएको कहिले? 1.5 वर्ष भयो त। अनि डुबुन्जेलसम्म चाहिँ किनारा बस्ने, देश डुब्दैन भनेर बस्नु हो कि समुद्र भएको देश डुब्दैन भनेर बस्नु? अनि अहिले एकैचोटि उहाँसँग हामीले आन्दोलनमा सँगै कुममा कुम जोडिहाल्नुपर्छ भन्ने अपेक्षा उहाँले राख्नुहुन्छ, गलत आकाङ्क्षा राख्नुहुन्छ। त्यसको अर्थ नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ता यो पनि भनिरहेको छैन कि आगामी दिनमा हामी कहिल्यै पनि आन्दोलनमा कम्युनिस्ट पार्टी र हामी सँगै हुँदैनौँ। मैले यो पनि भनिरहेको छैन, तर अहिलेको जे विषय हो नि अहिलेको भनिरहेको छु। अहिले त मलाई मैले यो पनि सँगैमा पृष्ठभूमिमा क्लियर पृष्ठभूमिमा क्लियर गरौँ। चुनावमा हामी कतिपय ठाउँमा मिल्यौँ नि त, माओवादीसँग पनि मिल्यौँ, एमालेसँग पनि मिल्यौँ। मिलेको कुरोको बारेमा समाजमा के प्रश्न उठ्यो? काङ्ग्रेस आफू एक्लै लड्न सक्दैन, कम्युनिस्टसँग मिल्ने? अहिले हामी आन्दोलनमा कम्युनिस्टसँग नमिली आफ्नै ढङ्गले गऱ्यौँ भन्यौँ नि त। होइन आन्दोलनमा कम्युनिस्टसँग किन नमिल्ने? यो पनि आउँछ नि त। मिलेको थियौँ भने के आउँथ्यो? प्रचण्ड माधव कमरेड र हामी एउटै मञ्चबाट बोलिरहेको हुन्थ्यो, के आउँथ्यो? होइन, यो सरकारमा यत्रो समयसम्म प्रचण्ड माधवहरू सहितको यो कम्युनिस्ट पार्टीको सरकार हो नि त। अनि संसद विघटन भएपछि किन उनीसँग कुम मिलाउने? काङ्ग्रेसले एक्लै गर्नु पर्थ्यो नि त। यसरी विविध धारणाहरू आउँछन्, आउनेछन्। त्यसरी नेपाली काङ्ग्रेस पार्टीले अहिले गर्दै गरेको आफ्नो नेतृत्वमा, आफ्नो निर्णयमा, आफ्नो झन्डामा संसद विघटनको विरुद्ध हामी आन्दोलनमा छौँ, आफ्नो बुतामा। त्यो त स्वाभाविक कुरो हो नि। अनि अब यो प्रतिनिधि सभा विघटनसँगै चुनावको पनि कुरा छ। विक्रम सम्वत 2078 साल वैशाख 17 र 27 गते 2 चरणको चुनावको सरकारले तिथिमिति तोकेर तय गरेको छ। विचाराधीन छ सर्वोच्च अदालतमा, संवैधानिक इजलासमा। भलै सर्वोच्च अदालतले गर्ने निर्णय छँदैछ। कथम भन्ने मैले भाषा प्रयोग गरेँ, चुनाव भएन भने अर्थात् प्रधानमन्त्रीको कदमलाई सर्वोच्चले सदर गर्यो भने या प्रधानमन्त्रीको कदम गलत छ भनेर पुनर्स्थापना गर्यो भने यस सवाल उप काङ्ग्रेस यतिखेर के धारणा राख्छ? कृपया। नहीं, दुईटै परिस्थिति तपाईँले भने जस्तो छ, तर म अहिले दुईटै परिस्थितिको हाइपोथेटिकल एनालिसिस गरेर त्यसबारेमा नेपाली काङ्ग्रेस पार्टीले आफूले ठोस रूपमा धारणा निर्माण गर्नु पूर्व नै मैले नेपाली काङ्ग्रेसको धारणा यो हुनेछ भनेर भन्ने कुरो लोकतान्त्रिक कुरो हुँदैन र मेरो पदबाट मैले बस गर्ने जिम्मेवार कुरा पनि हुँदैन। जम्मा जान्ने मैले यति मात्रै कुरा के हो भने संविधानको धारा 76 को जसको अपव्याख्या प्रधानमन्त्रीजीले गर्नुभएको छ, 76 को 5 बमोजिम बनिसकेर विश्वासको मत उहाँले प्राप्त नगरेको अवस्था हुन्थ्यो भने संसद विघटनको कुरो सदर हुन्थ्यो। हिजो नेपाली काङ्ग्रेस पार्टीको नेपाली काङ्ग्रेस युवा प्रचार नेटवर्कका साथीहरूले माइतीघर मण्डलमा बसेर म्याग्निफाइङ ग्लास लगाएर पनि संविधान पढेर हेर्नुभयो, त्यहाँ त्यो उल्लेख छैन। हो, संविधानमा कहीँ उल्लेख छ, विघटन शब्द उल्लेख छ, तर विघटन शब्द उल्लेख छ भन्दैमा त्यसलाई त्यही रूपमा प्रयोग गर्न पाउने व्यवस्था छ कि छैन हेर्नु। तर विघटन गर्न नपाइने भन्ने पनि कहीँ उल्लेख छैन नि। छैन, त्यसो त तपाईँको विघटन प्रधानमन्त्रीले गर्नै पाउँदैन भनेर पनि लेखेको छैन। होइन, छैन के भनेर जानु भएन। जस्तो उदाहरण भन्छु, कानुनले के भन्छ? अधिकतम जेल सजाय 20 वर्ष भन्छ। अनि अहिले तपाईँको चाहिँ चाबेलको चोकमा कसैले कसैलाई धकेल्यो, 20 वर्ष जेल हालिदिने? कुन कन्डिसनमा 20 वर्ष? क्लियर हुन्छ नि त, होइन? मेडिकल साइन्समा अपरेसनको व्यवस्था हुन्छ, तर त्यो महाराजगञ्जको चोकमा कोही छाती दुख्यो भनेर उभिरहेछ भने भगवान कोइरालाले लगेर उसलाई चिरिदिइहाल्नुहुन्छ? मोटो चिर्नुहुन्न नि त, कन्डिसन हुन्छ नि त। क्रिकेटमा ब्याट्सम्यानले नै ब्याटिङ गर्ने हो, तर ब्याटिङ गर्न अगाडि विपक्षी खेलाडीले चाहिँ बलिङ गर्छ भनेर पर्खिने नपर्खिने कि ब्याट यसो समातेर आकाशमा यसो हल्लाइदिएर रन आउँछ चौका र छक्का, त्यो हुँदैन नि त। निश्चित प्रक्रियाहरू हुन्छन्। त्यसकारण संविधानमा विघटन भन्ने शब्द उल्लेख छ भने कुन अवस्थामा? धारा 76 ले के भन्छ? उपधारा 5 ले के भन्छ? कुन बमोजिम 5 बमोजिम बनेको प्रधानमन्त्रीलाई के छ? 1 बमोजिम बनेकोलाई के छ? विश्वासको मत उहाँले प्राप्त गरेको अवस्था हो कि होइन? हामीले संविधानमा के व्यवस्था गरेका थियौँ जीवरामज्यू भने कतिपयले यो सुन्दै गर्दा मैले यहाँ पनि घाँसिहालौँ, कतिपयले सजिलै भनिदिनुहुन्छ विघटन त पहिला पनि हुन्थ्यो, टेलिभिजन हेरिरहनु भएकोले कतिपय हुन्, तिम्रै पार्टीका चाहिँ के भन्दा गिरिजा प्रसादले गर्नु, शेरबहादुरले गर्नु, उहाँहरूले भनिदिनुहुन्छ। तर त्यो कुन संविधान थियो? त्यो 2047 को संविधान थियो जहाँ प्रधानमन्त्रीलाई विघटनको लागि अधिकार दिएको थियो। नम्बर 1। नम्बर 2, हामीले यो संविधान लेख्दै गर्दाखेरि
किन यो संविधानमा यसरी चाहिँ सजिलै विघटन गर्ने व्यवस्था राखेनौँ भने त्यो बेलामा गरिएका कुराहरूलाई हामीले आत्मालोचित भएर गलत रहेछ है भन्ने व्यवस्था गऱ्यौँ र संविधानमा 4वटा व्यवस्था गऱ्यौँ स्थिरताको लागि। पहिलो व्यवस्था के गऱ्यौँ? सरकार 5 वर्ष चल्नका लागि जहिले पायो तैले कागज बोक्ने एफोर साइजको हस्ताक्षर गराएर अविश्वास प्रस्ताव दर्ता गर्ने काम बन्द। अविश्वास प्रस्ताव ल्याउन कम्तीमा सरकार बनेको 2 वर्ष कुरा। नम्बर 1 त्यो गऱ्यौँ। जे गरे पनि 2 वर्षसम्म केही डेट चलाउनु यो कस्तो संविधानमा लागु हो यो? नै त्यो होइन। तपाईले त स्थिरताको अपेक्षा पनि गर्ने। जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई तपाईले 2 वर्ष पनि काम गर्न नदिने। त्यसकारण त्यो 2 वर्ष ठिक थियो। त्यसपछि अविश्वास प्रस्ताव आयो भने फेरि त्यो पास फेल भइसकेपछि 1 वर्ष ल्याउनु पाइएन। अर्को त्यसपछि अविश्वास प्रस्ताव ल्याउँछौ भने के गर्ने? विकल्प सहित लिएर आऊ प्रधानमन्त्री। त्यसो चौथो, जबसम्म संसदले विकल्प दिइरहन सक्छ विघटन गर्न पाउँदैनौ। संविधानमा प्रष्ट यो लेखिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले छैन भन्नुभयो, विघटनको अधिकार छ भन्नुभयो। हामी देखिरहेको छौँ यो यथार्थ। त्यसैले अहिलेको बेलामा चाहिँ हामीले सोच्ने भनेको कुरा के हो भने यदि संसद विघटनको कुरो संविधानमा उल्लेख नभइकन, यो ढङ्गको अधिकार नभइकन भविष्यमा विश्वप्रकाश मान्ने प्रधानमन्त्री भयो, गलत नजिर बस्यो भने मेरो मन्त्री डराउने कि नडराउने, सांसद डराउने नडराउने, अनि एउटा यस्तो देशको परिकल्पना गर्ने जहाँ नेतासँग जनता डराउने, त्यो होइन। डेमोक्रेसीमा जनतासँग नेता डराउनुपर्छ, जनतासँग शासक डराउनुपर्छ। प्रधानमन्त्री डराउने गरी यो संवैधानिक व्यवस्था गरिएको थियो, उहाँले सारा भत्काइदिनु भयो। त्यसैले यो असंवैधानिक छ। यो असंवैधानिक भएको कुराको विरुद्धमा हामी सङ्घर्ष गर्छौँ। अनि त्यो असंवैधानिकले निर्णय गरेको भोलि चुनावमा जानु पर्यो भने त्यो असंवैधानिक कदमलाई साथ दिएको ठहरिँदैन? तपाईँहरू चुनावमा जानुभयो भने यही रूपमा? अब अहिले त्यो परिस्थिति नआइकन त्यसमा टिप्पणी गर्नु हतारो हुन्छ। तर एउटा कुरा चाहिँ मैले भनिराख्नुपर्छ, नेपाली कांग्रेस पार्टी जनतामा जाने कुरालाई एकदम आत्तिने कुरामा, डराउने कुरामा लिँदैन र जनतामा जाने भन्दै गर्दा संविधानलाई चाहिँ समाप्त गरेर, संविधानको प्राणान्त गरेर अनि त्यस पछाडि चाहिँ जनतामा जाने भन्ने कुराको पछितिर कुनै बहादुरीको पनि परिकल्पना गर्छ। यो दोहोरो अर्थ भएन? किनभने असंवैधानिक छ पनि भन्ने अनि चुनाव भयो भने चुनावमा पनि भाग लिने? नै तपाईँ चाहिँ कहीँ यात्रामा जाँदै हुनुहुन्छ, यात्रामा जाँदै गर्दाखेरि बाढी चाहिँ तपाईँको आएको छ, ज्यान जोखिममा छ अरू कसैको, हैन? ज्यान जोखिममा भएको बेलामा तपाईँले एकछिन धैर्यतापूर्वक प्रतीक्षा गर्ने एउटा, जोखिममा परेको मान्छेलाई जोगाउने अर्को, अनि आफू पारी जानुपर्ने कर्तव्य पनि छ। कसैले फड्किहाल्दैछ, तपाईँ फड्केमा चढेर जान हतारो गर्नुहुन्छ कि कसैको ज्यान जोगाउने ध्यान दिनुहुन्छ? संविधानको ज्यान रक्षा गर्ने अहिलेको प्राथमिक कदम हो कि हामी पारी गएर चाहिँ नाचिहालौँ। त्यसकारण के हो भने जिम्मेवार प्रतिपक्षी भएको नाताले नेपाली कांग्रेस पार्टीले सर्वोच्च अदालतमा बहस र छलफल भइरहेको बेलामा त्यो छलफल र उसबाट आउने निष्कर्षले संविधानको रक्षा गर्नेछ भन्ने खालको परिकल्पना र प्रतीक्षा गर्ने कुरो गलत त होइन नि त। तर मानिलिउँ भोलि त्यो खालको परिस्थिति आएन, तपाईँले भने जस्तै भने त्यता जाने कि नजाने भन्दै गर्दा जीवन रक्षा गर्ने प्रक्रियाको एउटा बाटो बन्द भयो भने जीवन संविधानको रक्षा गर्ने अर्को बाटोतर्फ जाने कि नजाने भन्दा त स्वाभाविक रूपमा हामी जान्छौँ नि त। तर अहिलेको लागि हामी कहाँ छौँ भन्दा संसद विघटन असंवैधानिक छ, यसको विरुद्धमा हामी सङ्घर्षमा छौँ। यो अलोकतान्त्रिक कदमको विरुद्धमा देशले एक ठाउँ उभिएर बोल्नुपर्छ, सोच्नुपर्छ। मैले यस सवालमा चाहिँ मैले दर्शकलाई नै जिम्मेवारी दिएँ। यो भयो भने यो पनि यसमा नि यो ठिकै छ, यो भयो भने यसमा नि ठिकै छ भन्ने रूपमा काङ्ग्रेसको त्यसरी अर्थ लगाउनु पर्ने भयो। बिल्कुल बिल्कुल होइन। मैले अहिले फेरि पनि भनेर तपाईँलाई चुनाव भयो भने चुनावमा त भाग लिने नै हुनुभयो तपाईँहरू। चुनाव नभए प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त्यसमा पनि इन्जोय गर्ने कुरा आयो, फेरि चाहिँ अर्को अवसर पनि प्राप्त हुन सक्ने कुरा पनि गर्दैछन् मानिसहरू। संयुक्त सरकार या अर्को परिस्थितिको पनि कल्पना गर्दैछन्। पोलिटिक्स इज द गेम अफ पोसिबिलिटिज भन्छ, राजनीति सम्भावनाको खेल हो भन्छ। तर चुनाव हुने भयो भनेर चाहिँ यहाँलाई कसले भन्यो? उही प्रधानमन्त्रीज्यूले संसदमा उभिएर मैले भने जस्तै उहाँले आफ्नो दल विभाजन गराएर चुनाव गराउनलाई गर्नुभएको होला र? एउटा प्रधानमन्त्री जसले भइरहेको बहुमतलाई छोडेर चुनावमा जाँदैछ, ऊ बहुमत प्राप्ति हुने परिकल्पना नगरिकन चुनाव गराउनतर्फ लाग्ला? वैशाखमा हुने निर्वाचनलाई कुनै हाम्रो आशा भरोसा केही पनि छैन। अहिले हाम्रो सम्पूर्ण रूपमा ध्यान भनेको यो कदमको विरुद्धमा छ। यो कदमको विरुद्धमा हामी उभिनुको अर्थ यो संसद विघटन असंवैधानिक भनेर उभिनुको अर्थ संविधानलाई सही ट्र्याकमा ल्याउने कुरामा छ। त्यसकारण वैशाखमा निर्वाचन गर्नुहुन्छ भनेर हामी अहिले चुनावको पर्चा लेख्ने कुरामा लागिहालेका छैनौँ। त्यस अनुरूपको दबाब सिर्जना सडकमा गरेको खै त काङ्ग्रेसले? योभन्दा चाहिँ दबाब अझै बढी हुनु पर्थ्यो।
प्रभावकारी हुनुपर्थ्यो, अझै बढी नागरिकको सहभागिताका साथ हुनुपर्थ्यो। तपाईँले गर्नुभएको अपेक्षालाई बिल्कुल सही छ। तर के हो भने नेपाली काङ्ग्रेस पार्टीले कुनै न कुनै रूपमा कार्यक्रमहरू मार्फत एक ठाउँ होइन, हजारौँ ठाउँ यसबीचमा प्रदर्शनहरू भइसके, हजारौँ ठाउँहरूमा प्रदर्शनहरूको तयारी भइरहेका छन्। त्यस कारणले गर्दा यो भनेको यसलाई डेमोक्रेसीमा कुन रूपमा बुझ्ने हो यो त के हो भने जनताको सहभागिता रत्नपार्कमा भेला हुने मात्रै जनता हो, जनता होइनन् नि त। दूरदराजको गाउँमा भएको प्रदर्शन चाहिँ प्रदर्शन होइन, त्यहाँका सबै नागरिक यहीँ आऊ भन्नुपर्ने, अथवा त्यहाँ गरेको प्रदर्शनलाई राज्यले नदेख्ने, डेमोक्रेसीले नदेख्ने। त्यस कारण के हो भने हामीले गर्दै गरेको प्रदर्शनमा चाहिँ नागरिकको सहभागितामा भन्दा अलि बढी चाहिँ अहिले पार्टी पङ्क्तिको सहभागिता छ। तर जनताले पनि सोच्ने बेला हो यो। के सोच्ने बेला हो भने रोप्नु भएको थियो के फल्यो के? तपाईँले भरोसा गर्नुभएको सपना के थियो? तपाईँको सपना र शासकको सनकको बिचमा द्वन्द्व छ अहिले। हिजो हामीले देखाएको छ, हामीले भन्दै गरेको सपना, म छोटोमा भन्छु, हामीले केवल गाउँमा पानीको धारा भन्यौँ कि जनतालाई सपना जस्तो लागेन। जनतालाई सपना के जस्तो लाग्यो? पानीको धाराको कुरा गर्छ काङ्ग्रेस जम्मा सपना भन्दा। कमरेड केपी त के भन्नुहुन्छ नि, पानी त पानी, हिन्द महासागरमा पानी जहाजमाथि झन्डा फहराउने कुरा सपना जस्तो लाग्यो जनता। हामीले गाउँमा पुग्ने चाहिँ पहाडी गाउँहरूमा चाहिँ गोरेटोहरू, मधेसका गाउँमा गोरेटोहरू छन्, कालोपत्रे बनाऊ भनेर सपना बनाऊ, त्यो सपना जस्तो लागेन। चुचोबाको रेल भन्ने कुरो सपना जस्तो लाग्यो। हामीले चाहिँ यहीँबाट ऊर्जा उत्पादनको अन्य विविध कुराहरूको बारेमा भन्यौँ, विद्युत उत्पादनको कुरा भन्यौँ, त्यो लागेन। प्याट्ट गर्दाखेरि चुल्हामा ग्यास आउने कुरो सपना जस्तो लाग्यो। जनताले पनि अहिले विश्लेषण गर्नुपर्छ, हामीले रोपेकै गलत रहेछौँ। हामी काङ्ग्रेसले शान्त ढङ्गले, सुस्त ढङ्गले, बिस्तारै बिस्तारै ढङ्गले यो देशलाई निर्माण गर्ने क्रममा हामी छौँ भनेर भनिरहेको सपनामा आकर्षण देखेनौँ, बडा झिल्के सपनाका पछिल्तिर लाग्यौँ, दुर्घटनामा पर्यौँ जनताले। कम्युनिस्टहरूको त्यसैले यो कदमलाई सच्याउनलाई जनताको पनि सहभागिता कुनै न कुनै रूपमा आन्दोलनमा बढ्दै जानुपर्छ। नेकपाको नेतृत्व पङ्क्तिको यो मूर्खताबाट काङ्ग्रेस अलिक गदगद छ होइन? किनभने बिल्कुल छैन, कुनै न कुनै एउटा सपना देखिरहेछ काङ्ग्रेस। कम्युनिस्टहरू विभाजित भए, प्रतिनिधि सभामा हाम्रो उपस्थिति पनि एकदम न्यून, अहिले 21 जितेको 23, 2 जना दायाँ बायाँ पर्नुभयो, 21 को उपस्थिति छ काङ्ग्रेसको। त्यसकारण आगामी चुनाव भयो भने त्यसबाट अलि हरियाली अवस्थाको सायद काङ्ग्रेस कल्पना गरिरहेछ। होइन, हामी त्यसमा छैनौँ। हाम्रो दुईटा कुरा हो। हाम्रो नेतृत्वमा निर्माण भएको संविधान, जुन संविधान बनाउँदै गर्दाखेरि हामीले नेतृत्व मात्रै गऱ्यौँ, हामीले मात्रै बनाएको होइन। त्यसमा पनि कमरेड प्रचण्डको, कमरेड केपी ओलीजीको सबैको स्वामित्व छ, सहभागिता छ, नायकत्व काङ्ग्रेसको छ। तर त्यो संविधानमा सबैलाई लिएर आउँदै गर्दाखेरि यो देशलाई एउटा शान्तिपूर्ण बाटोमा लिएर गएको विजयको अनुभूति छ नि हामीलाई। हाम्रो विचारले जितेको अनुभूति छ नि, हाम्रो नीति चाहिँ सही नीति हो भनेर सबै त्यहाँ उभिएर आएको कुरामा गौरव छ नि हामीलाई। यो अलग कुरा हो, हामी गणितीय रूपमा चुनाव जितेनौँ होला। झन् पहिलो कुरो हामी के चाहन्छौँ भने हाम्रो नीतिले विजय हासिल गरेर जुन संविधान बनेको छ त्यसको संरक्षण, सम्वर्धन र त्यसको दीर्घ जीवन पहिलो हामी चाहन्छौँ। त्यस हिसाबमा हामी अहिले भएको कदमलाई गलत कदम हो भनेर भन्छौँ। एक दोस्रो कुरो, हामीले जित्ने ए बाबा यो संविधानले, एउटा सिस्टमले एउटा बाटो लिइरह्यो, नेपाल रहिरह्यो भने त तपाईँ टेलिभिजन प्रस्तोता रहनुहोस् या गाउँमा कोपी रोप्नुहोस् या तपाईँ मिनिस्टर भन्नुहोस्, नेपाल रहिरह्यो भने त तपाईँ नेपाली रहनुभयो नि त। त्यस कारण नेपालको संविधान यो रहिरह्यो भने त हामी कहिले जितौँला, कहिले हामी हारौँला, कहिले मन्त्री बनाउँला, कहिले सडक बनाउँला। तर यो संविधानको मार्फतबाट त हामी अगाडि गयौँ नि त। त्यस कारण संविधान प्रधान कुरा हो। हामी संविधानमा गौरव गर्नुभयो तपाईँले। हो, यो संविधान जुन निर्माण भयो, संवैधानिक गौरव छ यो। संवैधानिक सर्वोच्चता जुन हो नि, यसलाई परिमार्जित गर्दै जाने, यसलाई विकसित गर्दै जाने, योसँग दिल दुखाएकाहरूको दिललाई गाँच्दै जाने, यसलाई चाहिँ सबैको बनाउँदै जाने, यो एउटा बाटो छ। तर के हो भने त्यो पहिलो कुरो, त्यो विजयको बाटोलाई सुरक्षित गरौँ। त्यसपछि दलमा कहिले हामी जितौँला, कहिले कमले जित्नु होला, त्यो त अलग कुरा हो नि त। नेपाली काङ्ग्रेसप्रति आम मानिस आकर्षित हुनुपर्ने के त्यस्तो चिज छ, के त्यस्तो नारा छ, या जनताका लागि के त्यस्तो सन्देश प्रवाह गर्छ जसका कारण भोलिका दिनमा जो विगतको काङ्ग्रेस, अहिले घटनाले के देखा पर्छ भने यति कमजोर काङ्ग्रेस, मैले प्रतिनिधि सभामा उपस्थितिको सङ्ख्याको हिसाबले भनिरहेको छु, यति कमजोर काङ्ग्रेस पञ्चायतमा पनि थिएन, लामो समय, धेरै समयदेखि थिएन, तर अहिले देखा पर्यो। अब कुन चाहिँ त्यस्तो झाजोलले मान त्यो छडी घुमाउँदैछ काङ्ग्रेस, या कुनै विषयमा पुनर्विचार गर्दैछ र जनताले आकर्षित भएर काङ्ग्रेसलाई मत दिने भोलि वातावरण बन्छ, ठुलो तागतको रूपमा स्थापित हुन्छ, के त्यस्तो छ? अब यसमा चाहिँ कसरी हेर्नुपर्छ भने
नागरिकको जीवन काङ्ग्रेसको प्रथम प्राथमिकता हुन्छ। नागरिकको जीवन त जीवन कारुणिक भन्दै- बडा दुःखद छ, नै त्यही त भने त दुःखद अवस्था छ। नागरिकको जीवन प्राथमिकता हुन्छ, नागरिकको सम्प्रभुता प्राथमिकता हुन्छ, नागरिक प्रधान हुन्छ, प्रथम हुन्छ, अन्तिम हुन्छ भन्ने कुरा बुझाउँदै गर्दा मैले के भन्छु भने डेमोक्रेसी एन्ड डेभलपमेन्ट D&D अबको पुस्ताको अपेक्षा के हो? अबको पुस्तालाई डेमोक्रेसी भनेको चुनाव हुने, को जित्ने को हार्नेसम्म मतलब हुन्। त्यो डेमोक्रेसीले सार रूपमा उसलाई दिने स्वतन्त्रता जुन हो नि, त्यो संरक्षण कसले गर्छ? सबभन्दा बढी काङ्ग्रेसले गर्छ नि त। उसले चलाउँदै गरेको फेसबुक खतरामा पर्दा, उसले चलाउँदै गरेको चाहिँ अधिकारहरू, स्वतन्त्रताको अधिकारहरू खतरामा पर्दा काङ्ग्रेसबाट खतरामा पर्दैन। त्यो स्वतन्त्रताको पूर्वक बाँच्न चाहने एउटा युवक, स्वतन्त्र ढङ्गले विविध व्यावसायिक कुरामा अगाडि बढ्न चाहने युवकले त्यो कुराको संरक्षकत्व काङ्ग्रेसले गर्छ भन्ने कुरामा ढुक्क हुने अवस्था हुन्छ। एक। दोस्रो कुरो डेभलपमेन्टको कुरो के हो त? अपेक्षा। डेभलपमेन्टको अपेक्षा गर्दै गर्दा चुच्चो भएको रेलकै सपनाहरूकै पछि भ्रममा रहिरहने कि जिम्मेवार ढङ्गले जाने कुरा हो त? काङ्ग्रेसले होइन र कृष्णप्रसाद भट्टराईले देख्नु भएको होइन र काठमाडौँको नागरिकलाई मेलम्चीको पानी खुवाउने कुरो 50 सालदेखि सुरु भएर 90% काम हामीले अघिल्लो सरकारमा पुग्दा 90% काम सकेको कुरो हामीलाई लागेको थियो कि कमरेड केपी ओलीले भन्नुहुन्छ मेलम्चीको पानी आयो, काङ्ग्रेसले गफ मात्रै गर्यो, हामीले पानी ल्यायौँ, अब मेरा विरोधीले दिनमा 4 बाल्टी पिए हुन्छ, 6 चोटि नुहाए हुन्छ भनेर उहाँले भन्नु होला भनेको त त्यो फर्केर गयो नि त। CMC चाहिँ कमिसनको खेलको कारण झन् नेपाली काङ्ग्रेस पार्टीले के भने त्यो परियोजना हेर्दै गर्दा मेलम्ची आउँदै गर्दा विकास जस्तो नलाग्ला, तर विकास त त्यो हो रहेछ नि त। गाउँमा पुगेको उपस्वास्थ्य चौकी हो रहेछ नि त, रोजगारीको अवसर सिर्जना हो रहेछ नि त। काङ्ग्रेसको नीतिले लिएका नीतिको कारण कैयौँ यसरी टेलिभिजनहरू खुले नि त, यसले रोजगारी सिर्जना गर्यो होला नि त। सहकारीहरू मार्फत, ब्याङ्कहरू मार्फत, एयरलाइन्सहरू मार्फत, मिडियाको बढोत्तरी मार्फत। अबको क्रान्ति भनेको बेरोजगारको ओठमा आउने मुस्कान र पेटमा भरिने रोटी हो नि त क्रान्ति। जब नेपाली काङ्ग्रेस पार्टी त्यो कुरामा सुस्त होला, बिस्तारै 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 त्यो सिर्जनाको बाटोमा जुन काङ्ग्रेस जाँदै थियो नि, अब पनि नेपाली युवाले भरोसा गर्नुपर्ने त्यही डेमोक्रेसी एन्ड डेभलपमेन्टको लागि काङ्ग्रेसको छारीलाई, काङ्ग्रेसको रुखलाई विश्वास गर्नुपर्छ भन्ने कुरा हाम्रो मान्यता। तर परीक्षण भइसक्यो, लामो समय काम पनि गर्यो, त्यसैले त मानिसले विकल्पको रूपमा कम्युनिस्टलाई मत जाहेर गरे। कम्युनिस्ट पनि छोटो समयमा परीक्षण भयो, भो अब पुग्यो, हामी अर्को विकल्प। मानिसले यस्तो भन्यो भने के गर्नुहुन्छ बताइदिनु? होइन, डेमोक्रेसी भित्रबाट त कहिले कम्युनिस्ट जित्ला नि त, कहिले काङ्ग्रेस जित्ला नि त, कहिले अर्को जित्ला नि त। जस्तो कि तपाईँले मान्ने दुईवटा, एउटा कम्युनिस्ट पार्टीको र एउटा काङ्ग्रेसको प्रवक्ता राख्नु अरे, कम्युनिस्ट दर्शनले यो गरौँ भनेर उहाँले भन्नु होला अरे, मैले काङ्ग्रेसको दर्शन यो कारण ठिक भन्नु होला अरे, कम्युनिस्टले स्वास्थ्यमा शिक्षामा के गरौँ उहाँले भन्नु होला अरे, अनि काङ्ग्रेसले के गरौँ मैले भन्नु होला अरे। त्यो दुईटै विकल्पमध्ये कुनलाई मत दिने भनेर मतदाताले निर्णय गर्ला अरे, अथवा दुईटैको चित्त नबुझे तेस्रोलाई गर्ला अरे। तर एउटा खेलको मैदान भनेको डेमोक्रेसीको मैदान हो। यसको विकल्प डेमोक्रेसीको विकल्प डेमोक्रेसी हो। डेमोक्रेसीलाई विस्थापित गरेर तपाईँ अटोक्रेसीको परिकल्पना गर्नु, निरङ्कुशताको परिकल्पना गर्नु भने जतिसुकै ठुलो पावरको चाहिँ बिजुलीको चमक निरङ्कुशताको अनुहारमा लगाए पनि अँध्यारो कुनामा उभिएको डेमोक्रेसी त्योभन्दा धेरै गुणा सुन्दर हुन्छ। त्यसकारण त्यो सुन्दरताभित्र समस्या पनि छ, डेमोक्रेसीभित्र धेरै अप्ठ्यारा पनि छन्, काम गर्ने क्रममा समस्या पनि होलान्। तर त्यसलाई सहजीकरण गर्दै अगाडि जान सक्ने ल्याकत हाम्रो लिडरसिपले क्रमशः राख्दै गयो भने त्यो डेमोक्रेसी मार्फत कहिले यो सरकार आउँछ, कहिले त्यो सरकार आउँछ, तर त्यसको यात्रा त अगाडि बढिरहन्छ नि, बढिरहनु पऱ्यो नि त। तर जुन ठाउँमा प्रवेश पदार्पण गरेको छ नि नयाँ पुस्ता, बहुत धेरै चिजको आश गरिरहेको छ। त्यो आशालाई सम्बोधन गर्ने त्यो क्वालिटीको नेतृत्व भएन भन्ने काहीँ न काहीँ सायद तपाईँहरू जस्ता नयाँ पुस्ताबाट केही आश गर्दछन्। तपाईँहरू त्यही नेतृत्वको फेर समातेर हिँडिरहनु भएको छ, अनि तपाईँहरू नै स्वयं कसरी त्यो आकर्षणको सेन्टरमा पर्नु होला, भोलि तपाईँहरूको राजनीतिक भविष्यका विषयसँग पनि जोडेर आउँछ। भले व्यक्तिको एउटा काहीँ न काहीँ त्यो आकाङ्क्षा हुन्छ नै, अनि त्यो तपाईँहरू आफै त्यसबाट मुक्त हुन सक्नु भएको छैन, कसरी सम्भव होला? डेमोक्रेटिक प्रोसेसभित्रबाट तपाईँको लिडरसिप आउने र लिडरसिप जाने यो विधि त संसारको स्थापित मान्यता हो नि त। हामीले त्यो प्रोसेसबाट आउँदै गर्दाखेरि कहिले पाको आउनु होला, कहिले युवा आउनु होला। हामी त त्यो प्रोसेसभित्रबाट, भले त्यो प्रोसेस यसो हेर्दै गर्दाखेरि टाइम लाग्ला के होला होइन, त्यसले गर्दै गर्दा के हो भने त्यो प्रोसेसभित्रबाट तपाईँले चाहिँ नेतृत्वको विकास खोज्ने हो। मान्ने कसैलाई लाग्यो कि विश्वप्रकाश शर्माले ठिकै कुरो गर्यो, यसले अब मुलुकको पुरै नेतृत्व गर्दै लाग्ला, अथवा विश्वप्रकाश शर्माले बेठिक गर्यो, यसलाई पुरै विस्थापित गरौँ लाग्ला। यो दुईटै कुराको त एउटा प्रक्रिया त निश्चित हुन्छ नि त। कसैलाई उचित लाग्यो भने ल्याउनलाई पनि प्रक्रिया हुन्छ, कसैलाई अनुचित लाग्यो भने त्यसलाई बहिर्गमन गराउनका लागि पनि निश्चित प्रक्रिया हुन्छ।
त्यो प्रक्रियाको धैर्यता चाहिँ पार्टीको कार्यकर्ताले पनि, त्यो प्रक्रियाको धैर्यता चाहिँ जनताले पनि राख्नै पर्छ। डेमोक्रेसीको यो चुनौती पनि होला, तर डेमोक्रेसीको सौन्दर्य पनि हो। त्यस कारणले के हो भन्दाखेरि भने हामी अहिले जानेर छौँ यहाँनिर हामीले मूलत स्थापित गर्ने अहिलेको सिस्टमलाई हो। यो सिस्टमलाई स्थापित गर्नका लागि धेरैले धेरै ढङ्गले योगदान गर्नुभएको छ। योगदान गरेकाहरूको सदैव नेतृत्व त्यही रूपमा रहिरहन्छ भन्ने होइन। आज विश्वप्रकाशहरू छन्, विश्वप्रकाशभन्दा अर्को प्रकाशहरू अझै उज्यालो भएर भोलिको दिनमा आउँछन् नि त। आउँदै गरेकोले मलाई छोड्नुहोस् भन्छ नि त, मैले बिस्तारै अरूलाई भन्दै जाउँला नि त। तर त्यसको लागि एउटा सिस्टमको बाटो जाने कि नजाने। तपाईँ एउटा सम्भावना भएको पछिल्लो पुस्ताको एउटा युवा नेताको रूपमा आम मानिसले पनि त्यसरी बुझ्ने, सायद म पनि त्यही ढङ्गले बुझ्ने प्रयास गर्छु। नेपाली काङ्ग्रेसले कतिपय सवाल उप पुनर्विचार गर्नुपर्ने अवस्था परिवर्तनको सन्दर्भसँग जोडेर काङ्ग्रेसबाट मानिसले गरेका कतिपय आशाहरूका सवाल उप त्यो पुनर्विचारको सवाल उप पनि तपाईँहरूको केही दृष्टिकोण छ कि अथवा तदर्थको कुरा तपाईँहरू गरिरहनु भएको छ? नै अघि तपाईँको एउटा घर तपाईँले बनाउनु भयो र त्यो घरकोमा चाहिँ तपाईँ बसिरहेको बेलामा त्यो घरभन्दा अर्को घर बनाउन सक्ने, योभन्दा अझै वातानुकूलित, योभन्दा अझै सुन्दर घरहरूको तपाईँसँग डिजाइन आयो भन्ने बित्तिकै भइरहेको घर निश्चित समय प्रयोग नगरी तपाईँ भत्काउनेतिर लाग्नुभयो भने तपाईँलाई कति बौद्धिक भन्छन् मान्छे, कति बुद्धिमत्ता भन्छन्। समय भनेको त्यो घरमै मात्रै बनाउने मात्रै कुरो हुन्न, त्यो घरमा बसेर नयाँ सिर्जना कुरो कहिले गर्ने। घरभित्र अलिक बिग्रेका भत्केका अलिकति अप्ठ्यारा बाङ्गा टिङ्गा केही पक्षहरू छन् भने त्यहाँ अलिकति सिर्जनाको पक्ष प्रदर्शन गर्ने कुरा त होला नि। अनि इतिहासदेखिका पुराना आर्किटेक्टहरूले बनाएका पुराना घरहरू भत्काइसके पछाडि एउटा नयाँ बनेको छाप्रोमा धैर्यता त गर्नु पर्यो नि। हामीले त धेरै आर्किटेक्ट डिजाइन तर कहिलेकाहीँ त्यो भूकम्प आएर एकदम ठुलो उत्पात मचिन्छ र त्यो सबै भत्काएर त लतालिङ्ग बनाइदिन्छ। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था 12 रेक्टर स्केलको भूकम्प नआइकन भत्किने खालको हो। 12 रेक्टरसम्म थेक्न सक्छ, थेक्नुपर्छ। यो देशको जनतामाथि खेलबाड गर्ने हामी जनतामाले उठाएको प्रश्नलाई सम्बोधन गर्दै, तिनको वितृष्णालाई सम्बोधन गर्दै हामीले आशा जागृत पो गराउने हो त। हरेकचोटि जनतालाई दिने भनेको चाहिँ संविधानको किताब मात्रै हो। पहिला यो किताब दिउँ, त्यसपछि अर्को किताब दिउँ, अर्को किताब दिउँ। जनताले त्यो किताबको मात्रै प्रतीक्षा गरेको छैन, कानुनका ठेलीहरू मात्रै अपेक्षा गरेको छैन, उसको जीवनमा परिवर्तन त्यसको लागि खोजेको छ नि त। त्यो बनाएको चिजबाट त्यो दिशामा जाउँ न। नेपालको इतिहास हेर्दा हरेक 10-10 वर्षमा परिवर्तन, आमूलकाले परिवर्तन, त्यो 7 सालदेखि नै तपाईँ जोडेर हेर्न सक्छ। 7, 17, विभिन्न 46 हो त्यस्तो देखिएको छ। त्यस कारण यो अहिले सडकमा कतिपय मानिसहरू असन्तुष्टिले कहीँ न कहीँ त्यतातर्फ त्यो भत्काएर लैजान खोजेको हो कि भन्ने त्यो अर्थ पनि मान्छे होइन। त्यसलाई असन्तुष्टि स्वाभाविक छ, असन्तुष्टिलाई अपव्याख्या पनि नगरौँ। जस्तो भन्छु, राजु सदा स्लाइनसम्म नपाएर सर्वहाराको शासनमा मर्छन्। सेतो कात्रो किन्ने अवस्था हुन्न, रातो झन्डा फहराउँदै भोट माग्न जाने आकाङ्क्षा शासकमा जागृत भएपछि उनको परिवारमा असन्तुष्टि हुन्छ कि हुन्न? भोकले कोही मर्दैन प्रधानमन्त्रीजी भन्नुहुन्छ। काठमाडौँकै सडकमा कीर्तिपुरको पेटीमा सूर्यबहादुर तामाङ नाम गरेको मान्छे मर्दै गर्दा हातमा केवल नाम्लो लिएर मरिरहेका छन्। असन्तुष्टि हुन्छ कि हुँदैन? निर्मला पन्तको बलात्कारी खोइ भनेर लेखेको टी सर्ट मात्रै लगाएको आधारमा गिरफ्तारमा पर्छन्। पक्रा पर्नुपर्ने बलात्कारी हो, पक्रा पर्छन् प्रश्न गर्नेहरू। निराशा हुन्छ कि हुँदैन? प्रश्न उठ्छ नि। खाडीमा रहेको युवक मेरो देश फर्किन पाऊँ, बेरोजगार भए भन्न 6 महिना रहनुपर्छ। प्रश्न उठ्छ कि उठ्दैन? निराशा हुन्छ हुँदैन? तर त्यो निराश भइरहेको मान्छेले सोच्नु पऱ्यो नि त, कसले गर्दा हो भन्दा त शासन त हामीले जिम्मा लाथ्यौँ त। अस्ति हामी आफै घाममा लाम लाएर ठोकेको होइन भोट। आफैलाई पनि प्रश्न गर्नुपर्छ जनताले। अनि प्रश्न गर्नुपर्छ शासकलाई, मैले तिमीलाई भरोसा गरेर दिएको थिएँ शासन, मैले खाडीबाट नेपाल फर्किन 6 महिना लाग्नुपर्ने, अनि 6 महिनापछि बल्ल प्लेन पठाउँदै गर्दाखेरि मैले रेमिट्यान्स तिरेको पैसा थियो, मलाई फ्रीमा उडाउन नसक्ने, महँगो टिकट भिडाउने। उसले प्रश्न सत्तातिर गर्नुपर्छ र त्यो सत्तातिर प्रश्न हुँदै गर्दाखेरि सडकमा सरल ढङ्गले यसरी प्रश्नहरू उठ्यो भने त्यो स्वाभाविक हो। मात्रै के बुझ्नुपर्छ भने त्यो अहिलेको अवस्थाप्रति जनताले उठाएको प्रश्नलाई यो व्यवस्थाकै विरुद्धमा चाहिँ उठाउनतर्फ लाग्यो है भनेर अतिरञ्जित ढङ्गले चाहिँ कसैले त्यसलाई धमिलो पानीमा माछा मार्नतर्फ लाग्यो भने त्यसमा सतर्क हुनुपर्छ। तर यसमा 2 प्रश्न अलिक स्पष्ट गरिदिनुहोस्। असङ्गठित नेपाली जनले त्यो शासकलाई कसरी दबाब सिर्जना गर्छ? 1, सरकारको जति गलत कुकृत्य, जति दुर्वाच्य कामहरू गरिरहेको छ, प्रमुख प्रतिपक्षले यथेष्ट दबाब सिर्जना गर्न नसकेको, जसको परिणाम निरन्तर यस्तो गतिविधि भइरहेको विषय उप तपाईँ के ठान्नुहुन्छ बताइदिनुहोस् त। अब यो कस्तो हो भने हेर्नुहोस्, अब कुनै बेलामा हिटलरसँग 2 तिहाई मत थियो,
जनताबाट निर्वाचित थिए। न प्रमुख प्रतिपक्षले त्यो सरकारलाई बाध्य पार्ने विषय प्रजातन्त्रमा लोकतन्त्रमा यसको महत्त्व रहन्छ नि। निश्चय नै रहन्छ। प्रमुख प्रतिपक्षको कर्तव्य नै के हो भने जनताका मुद्दालाई निरन्तर उठाउने। हामीले 2-3 वर्ष यता हेर्नु है त त्यो दबाब मुद्दामा उठाएर मात्रै भएन, त्यो दबाब सिर्जना गरेर त्यो परिस्थिति बाध्य पार्ने खै अवस्था सिर्जना। यहाँनिर के हो भन्दाखेरि भने शासन बहुमतले गरिरहँदै गर्दा प्रतिपक्षले उठाएको नैतिक आवाजहरू, मिडिया स्थायी प्रतिपक्षले निरन्तर रूपमा उठाइरहेका आवाजहरू घनीभूत ढङ्गले सुनवाई शासन सत्ताले गरेन। शासनलाई पहिचान गर्ने अवसर हो नि जनताको। यसले सुनवाई गरेन किन सुनवाई गरेन त भन्दा यो शासन लोकतान्त्रिक होइन चिन्ने हो नि त। डाक्टर गोविन्द केसी अनसन बस्दा हामीले सम्झौता गर्ने र तपाईँको चाहिँ चिकित्सा शिक्षामा सुधारका लागि उच्च स्तरीय कार्यदल बनाउने हामीले सुन्नौँ भने सुशील कोइरालाको सरकारले डाक्टर केदार भक्तमाथेमाको संयोजकत्व। फेरि अनसन बस्दा शेरबहादुर देवाको नेतृत्वको सरकारले मुख्य 3-4 माग पुरा गरेर अध्यादेश जारी गर्ने। तर फेरि चाहिँ कम्युनिस्ट पार्टीको बेलामा उहाँ अनसन बस्दै गर्दाखेरि राजनीतिमा आऊ। हिजो मदन भण्डारीले त श्रीपेज लगाएको राजा टाउको माथि श्रीपेज भएकालाई चाहिँ राजनीतिमा आऊ भन्नुभयो नि त। कमरेड केपी ओलीले के भन्नु, टाउको माथि स्लाइन भएकोलाई चाहिँ राजनीतिमा आऊ भनेर च्यालेन्ज गर्नु। चिन्ने कसरी हो भन्दा हिजोको सत्ता संवाद गर्थ्यो, माग पुरा गर्ने प्रक्रियामा जान्थ्यो। अहिलेको सत्ता भरसक त्यो अनसनकारीको चाहिँ प्राणान्त भइदियोस् भनेर कल्पना गर्न तर्फ झन् के हो भने अहिले मिडिया मार्फत र प्रतिपक्षले यसरी बताइरहँदै गर्दाखेरि को लोकतान्त्रिक हो, को लोकतान्त्रिक होइन, लोकतान्त्रिक व्यवस्था कसलाई जिम्मा लगाउन मिल्छ, शासन कसलाई मिल्दैन, यो समीक्षा गर्ने अवसर पनि जनतालाई छ। र तपाईँले भनेको चाहिँ म मान्छु, यस्तो घटनाहरू हुँदै गर्दा जति घनीभूत रूपमा हामीले गर्नु पर्थ्यो होला त्यो गर्न सकेनौँ होला। तर नेपाली काङ्ग्रेसले शालीन ढङ्गले देशमा विभिन्न प्रदर्शनहरू गरेको छ। संसदमा रहनुभएका साथीहरूले खरो ढङ्गले हरेक प्रश्न एक उठाएर कोर्रा बजाएर संसदमा उभिएर बोल्नु भएको छ। बेला बेला प्रदर्शनहरू हामीले गरेका छौँ, पार्टीका धारणाहरू आएका छन्। लोकतन्त्रमा शालीनै प्रतिपक्ष हुनुपर्छ भन्ने परिकल्पना गरौँ। अनि शालीन प्रतिपक्षले शालीन ढङ्गले मिडियाले पनि खरो ढङ्गले भनिरहेको कुरा नसुन्नेलाई ठिक समयमा ठिक ढङ्गले विस्थापित गर्नुपर्छ भन्ने कुरा गरौँ। किनभने संसारमा ट्रम्पवादको विदाई भइरहेको छ, पश्चिमी दुनियाँमा भ्रमवादको विदाई हुनेछ अब यो धरतीमा। त्यसको लागि निश्चित समयको प्रतीक्षा। अब तपाईँसँग म 2 विषय मात्रै उठान गर्छु। कतिपय परराष्ट्र मामिलासँग सम्बन्धित भारत नेपालको राजनीतिमा कुनै न कुनै ढङ्गले परिवर्तनदेखि लिएर यावत विषय उप अहम भूमिका निरन्तर राख्ने प्रयत्न गरिरहेको छ र कतिपय नतिजाले पनि त्यस्तो देखाउँछ। विगतमा चीन शान्त कूटनीतिमा विश्वास गर्छ जो भनिन्थ्यो, उसको खुल्लमखुल्ला उपस्थितिका तस्बिरहरू, राजनीतिक तस्बिरहरू देखा पर्न थालेको छ। भौतिक उपस्थिति देखाउन थालिरहेको छ। पश्चिमाहरू कुनै न कुनै ढङ्गले नेपालको आन्तरिक राजनीतिक अवस्थालाई हेक्का राख्दै उत्तर या दक्षिणको भूमिका उप उनीहरू निगरानी गर्न थालिरहेका छन्। र पछिल्लो समयको घटना म केही दिनभित्रैको कुरालाई उल्लेख गर्न चाहन्छु। माउन्ट एभरेस्टसम्मको भारतीयहरू चर्चा बहस, भारतको दाबी रहनुपर्ने विषयहरू बहस गर्न थालेका छन्। यो समग्र दृश्य हेर्दा नेपालको आन्तरिक राजनीतिक अवस्था, यो तरल राजनीतिक अवस्था, मैले भन्न खोजेको विषय प्रसङ्ग त्यससँग सम्बन्धित र विदेशीहरूको बढ्ता चासो, चियो, चर्चो र क्रियाशीलता, यो विषयलाई एज अ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र तपाईँ पार्टीको प्रवक्ता, मैले एउटा युवा नेताको रूपमा पनि र पार्टीको प्रवक्ताको रूपमा यो विषयलाई कसरी हेर्नुहुन्छ कृपया? युवा चाहिँ म होइन, पहिला क्लियर गरिहालौँ। Once upon a time I was young भनेर भन्न मिल्छ होइन? युवा पङ्क्तिको भनेर विश्व प्रकाश शर्मा। यसमा 2टा कुरो जीवरामज्यूले भन्नुभएकोमा, एउटा सैद्धान्तिक कुरा क्लियर गरौँ, एउटा व्यावहारिक कुरा। अघि सैद्धान्तिक कुरा के हो भने उत्तरबाट होस् या दक्षिणबाट होस् हामीले शुभेच्छा लिने हो। हामीले दुवै राष्ट्रको समुन्नतिबाट लाभान्वित हुने हो। उहाँहरू विकासमा 2टा ट्विन टावर जस्तो 2तिर भइरहेको बेला एउटा गरिब राष्ट्रले सहकार्य गरेर राष्ट्रिय स्वाभिमानलाई केन्द्रमा राखेर उहाँहरूको उन्नतिबाट लाभान्वित हुनतर्फ लाग्ने हो। तर केलाई केन्द्रमा राखेर? राष्ट्रिय स्वाभिमानलाई। म 2टा उदाहरण दिन्छु। 2063 सालमा वैशाखमा 8 गते पनि आयो, 2063 सालमा वैशाखमा 11 गते पनि आयो। 8 गते राजाले भने ल परिवर्तन गर्ने भए प्रधानमन्त्री हुन चाहनेहरू निवेदन हाल भन्नु। सारा कूटनैतिक निकायहरू गिर्जाउको महाराजगञ्जको घरमा पुगे। होइन, राजाले भनिसके बल तपाईँहरूको कोर्टमा छ, तपाईँहरूले तयारी गर्नुहोस्। नेपाली जनताले भन्यो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा यो वैशाख 8 को यो अहिलेको राजाको कदम अस्वीकार्य छ। नेपाली जनता एक ठाउँ उभिँदै गर्दै गर्दा वैशाख 11 आयो, राजाले राति संसद पुनः स्थापना गरे। त्यो बेलामा पनि त विदेशीहरू थिए त,
त्यो बेला नि उत्तरको धारणा, दक्षिणका धारणाहरू थिए, पश्चिमका धारणाहरू थिए। तर नेपाल देशको धारणा जब हामी एक ठाउँ उभिन्छौँ त्यसले के गर्यो, हामीलाई एउटा परिवर्तनमा गर्यो। एउटा उदाहरण। दोस्रो उदाहरण, लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेर भारतले नक्सा जारी गरेपछि संसदबाट हामीले के गर्यौँ? 6-7 महिना अगाडि एक भएर नेपालको नयाँ नक्सालाई संसदबाट पारित गर्यो। को काङ्ग्रेस, को कम्युनिस्ट, को मधेस केन्द्रीय दल, सारा हामी एक ठाउँमा थियौँ। त्यसैले हामीले के हो भन्दा त्यो नक्सालाई पारित गऱ्यौँ। तर नक्सा पारित गरेको पर्सिपल्टदेखि प्रधानमन्त्रीजीले त्यसलाई सन्दुकमा थन्काइदिनु भयो, सिरानीमा थन्काइदिनु भयो, हामीले राष्ट्रिय एकतालाई भत्काइदियौँ। अनि सुरु भयो उत्तरबाट, कहिले कहिले दक्षिणबाट अनेक प्रक्रिया। त्यस कारण अहिले प्रधानमन्त्रीजीले क्रान्तिकारिता प्रस्तुत कसरी गर्नुहुन्छ? एउटा टेलिभिजन, भारतको एउटा कुनै टिभीको पत्रकारलाई खरो अन्तर्वार्ता दिएर बडा राष्ट्रवादी जागृत, उहाँको समकक्षी हो उहाँ। टिभीमा अन्तर्वार्ता दिने काम प्रवक्ताहरूलाई छोडिदिनु नि, उहाँको पार्टीको प्रवक्तालाई छोड्नु, विपक्षको प्रवक्तालाई छोड्नु। प्रधानमन्त्रीले त प्रधानमन्त्रीसँग संवाद गर्ने हो नि। नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग नक्सा अघिल्तिर राखेर संवाद गरेको भए क्या बात भन्थ्यो होला नि, त्यो कुरो छैन। अनि यस्ता यस्ता घटनाक्रमहरू, यस्ता यस्ता दृश्यहरू देखिन्छ, घर घरमा धाइएका दृश्यहरू देखिन्छ, रात बिरातका मिटिङहरू देखिन्छ। अनि एउटा टिभीवाला आउँछ, सगरमाथामा उभिएर गएर बालुवाटारमा चाहिँ कफी खाइसकेर सिधै सगरमाथामा ल्यान्ड गर्छ र उसले अन्तर्वार्ता प्रधानमन्त्रीको लिइसकेपछि सगरमाथामा गएर भन्छ यसमा पनि अब हामी हकदाबी गर्छौँ। अनि फेरि कैयौँ यस्ता नागरिकहरू पनि हामी छौँ यो देशमा जसले ताली बजाइदिन्छौँ, प्रधानमन्त्रीजीले त क्या खरसँग बोल्नुभयो। त्यसैले के हो भने यो भ्रमवाद, अघि मैले भने नि ट्रम्पवाद हुँदा गयो, यो भ्रमवाद हो। यो भ्रमबाट मुक्ति हुनुपर्छ। राष्ट्रवाद राजनीतिको रोटी सेक्ने अस्त्र जबसम्म बनिरहन्छ देशले दुःख पाउँछ। राष्ट्रवाद जिम्मेवार राष्ट्रवाद हुनुपर्छ। राष्ट्रवाद परिणाममुखी हुनुपर्छ। सुशील कोइरालाले अडान लिँदै गर्दाखेरि त्यो अडानको बदौलत, त्यो राष्ट्रवादको अडानको बदौलत संविधान जारी भएको होइन र। कमरेड केपी ओलीले अडान लिनुभयो, त्यसको बदौलत के प्राप्त भयो? नेपाली समाजमा यो भ्रम सर्जकहरूको वर्चस्व बढ्न थालेछ भन्ने रूपमा बुझौँ? होइन, बढ्न थालेको होइन, यो खेती त पहिलेदेखि छ। राजनीतिको रोटी कसरी हाबी त्यो भयो अहिले चाहिँ हाबी होइन। संसारमा हेर्नु, संसार विश्वव्यापी नै। ट्रम्पले पनि के गर्नुभयो भन्दाखेरि भने मेक्सिकोमा पर्खाल लगाउने बोर्डरमा आप्रवासीहरूलाई कडाई गर्ने, राष्ट्रवादको मेक अमेरिका ग्रेट एगेन नारा दिँदाखेरि राष्ट्रवादको उग्र लहर आयो। फ्रान्सतिर पनि त्यही कुरा गयो, अरू मुलुकहरूमा गयो, नेपालमा पनि त्यो भयो। तर राष्ट्रवादको त्यो उग्रता उता पनि खोइल्यो, यता पनि खोइल्यो। त्यस कारण के हो भने चाहिँ उग्रतामा नलैजाउँ न। राष्ट्रियता भनेको त हाम्रो साझा चिज होइन र, देशभक्ति प्रधान कुरा होइन र, नेपालको माटोको प्रधान कुरो होइन र। काङ्ग्रेस बारम्बार परीक्षण भयो होइन भने अब काङ्ग्रेसले फेरि दाबी केका लागि गरिरह भन्ने एउटा प्रश्न छ नि। बारम्बार नेपाली काङ्ग्रेस लामो समयदेखि पटक पटक परीक्षण हुँदै, जुन 46 देखिकै कुरा, जुन ठाउँमा पदार्पण नेपाली जन जुन अप्ठ्यारो अवस्थामा पदार्पण गरेका छन्, यसको पछाडिको जिम्मेवार महत्त्वपूर्ण जिम्मेवारी त काङ्ग्रेसको होइन भने यो तपाईँले भनेको कुरा म सहमत जनाउँछु। काङ्ग्रेस प्रयोग भयो, शासन गर्दा कैयौँ कमजोरीहरू गर्यो। त्यो कमजोरीहरू पनि के हुन् भनेर अहिले हामी सूचना सञ्चार तथा प्रचार विभागको अस्तिको बैठकले हाम्रै सरकारमा हुँदा भएका कमजोरीहरू पनि सूचीकृत गरेर त्यो पार्टी नेतृत्वलाई बुझाएर हामी त्यसमा आत्मालोचित हुँदै परिवर्तन गर्ने जनले मत कसरी दिन्छ त काङ्ग्रेसलाई? तर सँगैमा सुनौँ, काङ्ग्रेस परीक्षण हुँदै गर्दा गरेका कमजोरीको जसरी मैले भने नि, राम्रा कुरा पनि भनौँ। काङ्ग्रेसले लिएको नीतिकै कारण त भनौँ नि यो हो टेलिभिजन। यदि हामीले त खुला उदार अर्थव्यवस्थाको टेलिभिजन, आम संसार अथवा यो स्वास्थ्यसँग सम्बन्धित विषय त यसै आएकै छ, त्यो निजी क्षेत्रको आफ्नो लगानीमा गइरहेछ, नीतिगत सवालमा होला। होइन, यहाँलाई क्लियर गरौँ आदरणीय जीवरामज्यू, तपाईँ अहिले नेपाल देशमा नभएर 21औं शताब्दी उत्तर कोरियामा हुनुहुन्थ्यो भने यो टेलिभिजन हुँदैन थियो। मैले केवल यो टेलिभिजन या जीवरामजीको कुरा गरेको होइन, यो नेपाली काङ्ग्रेस पार्टीले लिएको नीति पछिको जुन उदार सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा हामी गयौँ, त्यो नीति अनि त्यसपछि हाम्रो नीतिको जगमा कम्युनिस्ट पनि आए, अरू पनि आए, त्यो निरन्तरता जुन भयो नि, त्यसले के गर्यो भने आज यो अवस्थामा पुग्यो। यसले हजारौँको रोजगारी सिर्जना गरेको छ। गाउँमा पुगेको उपस्वास्थ्य चौकी, काङ्ग्रेस परीक्षण हुँदै गरेको एउटा गाउँमा उपस्वास्थ्य चौकी नभएर आमाको गर्भबाट मरेर जन्मिने बालकहरूको सङ्ख्या थियो। बच्चा जन्मेर च्यार रोइरहेको हुन्थ्यो, आमाले काखीमा च्यापेर मेरो बाबु मेरो नानी भनेर रोइरहेको कथाहरू गाउँमा हुन्थ्यो। त्यहाँ उपस्वास्थ्य चौकीहरू पुग्यो, काङ्ग्रेसको परीक्षण त्यहाँ पनि भएको छ। त्यस कारण के हो भने तपाईँको नेपाली काङ्ग्रेस पार्टीले सबै राम्रो गर्यो, म कहाँ भनिरहेको छु र। हाम्रै पालामा पनि त कति भ्रष्टाचारका कुराहरू भए, तर नेपाली काङ्ग्रेस पार्टीले नै होइन र भ्रष्टाचार निवारण ऐन 2059 बनाएको, अख्तियारलाई बलियो बनाउनु थियो। धेरै नेताहरूको भ्रष्टाचारमै जोडिन्छन् काङ्ग्रेसका नेताहरू। मैले भनेको कुरा के हो भने कमजोरीहरू पनि भए त,
हामी आफै त सूचीकृत गर्दैछौँ त, तर गरेको कमजोरीको जगमा सबै राम्रा पक्ष बिर्सिदिउँ भने त यो देश कहिले पनि अगाडि जाँदैन नि त। काङ्ग्रेसले केही राम्रो कामहरू गर्छ, त्यसलाई सम्झौँ। कम्युनिस्टले पनि कतिपय राम्रा कुराहरू गरेका होलान्, तिनलाई सम्झौँ। यी सबै सम्झिँदै जाँदा अनि राम्रो थप्दै जाने, नराम्रो घटाउँदै जाने, राम्रो थप्दै जाने, नराम्रो घटाउँदै जाने। त्यसले गर्दै गर्दा मुलुकले एउटा बाटो लिन्छ। जहाँ नेपाली काङ्ग्रेस पार्टी परिमार्जित हुनु हाम्रो कर्तव्य हो, घरेलु जीवनलाई परिष्कृत गर्ने हाम्रो कर्तव्य हो, अझै बढी लोकतान्त्रिक बन्ने हाम्रो कर्तव्य हो, अझै बढी समावेशी समानुपातिक बन्ने हाम्रो कर्तव्य हो। हामीले त्यसलाई चाहिँ बृहत्तर बनाउने, युवापन बढाउने, तन्दरी बनाउने, तन्देरीहरूको सहभागिता बढाउने हाम्रो कर्तव्य हो। तर राष्ट्रको जहाँसम्म सवाल हुन्छ, डेमोक्रेसीको सन्दर्भमा काङ्ग्रेसले घात गर्दैनन्, ढुक्क हुन आग्रह गर्छु। र डेभलपमेन्टको सन्दर्भमा ढिलो ढिलो सही, बिस्तारै बिस्तारै सही, सुस्त सुस्त सही, सही मार्ग भनेको नेपाली काङ्ग्रेस नै हो, डेमोक्रेटिक प्रोसेस नै हो। यो कुरो चाहिँ मैले ढुक्कसँग दावा गरेर अहिले हेरिरहेको युवकलाई मेरो भविष्य कहाँ होला भन्दै गर्दा D&Dमा तपाईँको भविष्य छ, डेमोक्रेसी एन्ड डेभलपमेन्टमा भविष्य छ, र त्यसलाई चाहिँ सही ढङ्गले नेतृत्व चाहिँ काङ्ग्रेसले नै गर्न सक्छ। डेमोक्रेसीमा चाहिँ कसरी दबाब गर्नु, अरू सवालमा आफूहरू चुकेको कुरालाई ग्रहण गर्नु। धन्यवाद है। दुईटै कमजोरीलाई पनि हामी आत्मसात गर्छौँ, रूपान्तरित हुन्छौँ, गरेका राम्रा कुरा जनताको बिचमा राख्छौँ। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्व प्रकाश शर्मा, नेपाली काङ्ग्रेसका प्रवक्ता। समसामयिक विषयलाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।